यूहन्नालाई भएको प्रकाश अध्याय 1। प्रस्तावना। परमेश्वरले आफ्नो दूत पठाएर चाँडै हुन आउने कुरा आफ्ना दासहरूलाई देखाउनलाई आफ्नो दास यूहन्नाद्वारा यो प्रकाश दिनुभयो, जसले परमेश्वरको वचन, येशू ख्रीष्टको गवाही र आफूले देखेका सबै कुराको साक्षी दिए। अगमवाणीको यो वचन जसले पढ्छ र तिनीहरू जसले वचन सुन्दछन् अनि लेखिएका यी वचन पालन गर्नेहरू धन्यका हुन्, किनकि समय नजिक छ। अभिवादन र प्रशंसा गान। यूहन्नाबाट एसियामा भएका 7वटा मण्डलीहरूलाई अनुग्रह र शान्ति। उहाँबाट जो हुनुहुन्छ, हुनुहुन्थ्यो र हुन आउनुहुनेछ, र उहाँको सिंहासनको अघि भएका 7वटा आत्माहरूबाट अनि विश्वसनीय साक्षी, मृतकहरूमध्येका ज्येष्ठ र पृथ्वीका राजाहरूका शासक येशू ख्रीष्टबाट हामीलाई प्रेम गर्नुहुने, हामीलाई हाम्रा पापबाट आफ्नो रगतले धोएर स्वतन्त्र पार्नुहुने, हामीलाई एउटा राज्य र उहाँका पिता अनि परमेश्वरका पुजारी बनाउनु हुनेलाई महिमा र पराक्रम सदा सर्वदा होस्। आमेन। हेर, उहाँ बादलका साथमा आउनुहुन्छ र प्रत्येक आँखाले उहाँलाई देख्नेछ, उहाँलाई घोच्नेहरूले पनि देख्नेछन्, अनि उहाँको कारण पृथ्वीमा भएका सबै कुलले बिलौना गर्नेछन्। यसै होस्। आमेन। अल्फा र ओमेगा, सुरु र अन्त म नै हुँ, सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ, जो हुनुहुन्छ, हुनुहुन्थ्यो र हुन आउनुहुनेछ। मानिसको पुत्रको दर्शन। म तिमीहरूको दाजु यूहन्ना, सङ्कष्टमा, राज्यमा र ख्रीष्ट येशूको धैर्यको सहभागी, परमेश्वरका वचन र येशू ख्रीष्टको गवाहीको निम्ति पत्मोस भनिने टापुमा थिएँ। म प्रभुको दिनमा आत्मामा थिएँ र तुरैको जस्तो यसो भन्ने चर्को आवाज मेरो पछाडि सुने, अल्फा र ओमेगा, पहिलो र अन्तिम म नै हुँ, र तिमी जे देख्छौ सो एउटा पुस्तकमा लेख र एसियामा भएका यी 7वटा मण्डलीहरू, एफिसस, स्मुर्ना, पर्गामम, थियाटिरा, सार्डिस, फिलाडेल्फिया र लाउडिकियालाई पठाऊ। मसँग बोल्ने आवाज को हो भनी मैले फर्केर हेरेँ। त्यहाँ हेर्दा मैले 7वटा सुनका सामदानहरू देखेँ, अनि ती 7वटा सामदानहरूको माझमा मानिसको पुत्र जस्तो देखिनुहुने एकजनालाई मैले देखेँ, जसले पाउँसम्मै पोसाक पहिरिनु भएको र छातीमा सुनौलो चौडा फित्ता बाँध्नु भएको थियो। उहाँको शिर र कपाल ऊन र हिउँ जस्तै सेता, अनि उहाँका आँखाहरू आगोको ज्वाला जस्ता थिए। उहाँका पाउहरू आगोको भट्टीमा खारेर टल्काएका काँसा जस्ता थिए, र उहाँको स्वर उर्लिँदो पानीको आवाज जस्तै थियो। उहाँको दाहिने हातमा 7वटा ताराहरू थिए, र उहाँको मुखबाट 2 धारे तरबार निस्केको थियो, अनि उहाँको मुहार पुरा तेजमा चम्किएको सूर्य जस्तो थियो। जब मैले उहाँलाई देखेँ, म मरेतुल्य भएर उहाँको पाउमा परेँ। उहाँले यसो भन्नुहुँदै आफ्नो दाहिने बाहुली ममाथि राख्नुभयो, नडराओ, म पहिलो र अन्तिम हुँ, अनि जीवित म नै हुँ। म मरेको थिएँ, र हेर, म सदाको निम्ति जीवित छु। आमेन। अनि पाताल र मृत्युका साँचोहरू मसित छन्। यसकारण तिमीले जे देखेका छौ, जे छन् र जे पनि हुन आउने छन्, लेख। मेरो दाहिने हाततर्फ तिमीले देखेका 7वटा ताराहरू र 7वटा सुनका सामदानहरूका रहस्य यो हो। 7 ताराहरू 7 मण्डलीहरूका दूतहरू हुन्, र 7 सामदानहरू 7 मण्डलीहरू हुन्। अध्याय 2। एफिससको मण्डली। एफिससको मण्डलीको दूतलाई यो लेख। 7वटा ताराहरू आफ्नो दाहिने हातमा लिनुहुने
र 7वटा सुनका सामदानहरूका बीचमा हिँड्नु हुनेले भन्नुहुन्छ, म तिम्रा कार्यहरू, तिम्रो परिश्रम र धैर्य जान्दछु, अनि यो पनि जान्दछु कि तिमीले दुष्टहरूलाई सहन सक्दैनौ र प्रेरित नभए पनि आफूलाई प्रेरित भन्नेहरूलाई जाँच्यौ र झुटो साबित गर्यौ। म जान्दछु तिमीले सहेका छौ, मेरो नामको खातिर धैर्य गरेका छौ र थकित भएका छैनौ। तापनि मसँग तिम्रो विरुद्धमा केही कुरा छ, किनभने तिमीले आफ्नो पहिलो प्रेम छोडिदिएका छौ। यसकारण तिमी कहाँबाट पतित भएका छौ सो सम्झ र पश्चाताप गर, अनि पहिले गरेका काम गर, नत्र त म छिट्टै नै तिमी कहाँ आउनेछु र पश्चाताप गरेनौ भने तिम्रो सामदानलाई त्यसको ठाउँबाट हटाइदिनेछु। तर तिमीसँग यो कुरा त छ, तिमीले निकोलाइटसहरूका कार्यहरूलाई घृणा गरेका छौ, जसलाई म पनि घृणा गर्छु। आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ सुन्न चाहनेले सुनोस्। जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रुखबाट खान दिनेछु। स्मुर्नाको मण्डली। अनि स्मुर्नाको मण्डलीको दूतलाई यो लेख, यी कुरा पहिलो र अन्तले भन्नुहुन्छ, जो मर्नु भएको थियो र फेरि जीवित हुनुभएको छ। मैले तिम्रो कष्ट र तिम्रो गरिबी देखेको छु, तर तिमी धनी छौ। यहुदी नभए पनि आफैलाई यहुदी हुँ भन्नेहरूको ईश्वर निन्दा म जान्दछु, तर तिनीहरू शैतानका सभागार हुन्। तिमीहरूले भोग्न लागेको कष्टसँग नडराओ। शैतानले तिमीहरूमध्ये कतिलाई जाँच्नको निम्ति कैदमा हाल्न आँटेको छ र 10 दिनसम्म सङ्कष्ट हुनेछ। तर तिमी मृत्युसम्मै विश्वसनीय हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु। आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ सुन्न चाहनेले सुनोस्। जसले जित्छ त्यसलाई दोस्रो मृत्युदेखि केही हानि हुने छैन। पर्गाममको मण्डली। अनि पर्गाममका मण्डलीका दूतलाई यो लेख, यी कुरा धारिलो 2 धारे तरवार साथमा लिनुहुनेले भन्नुहुन्छ, मलाई थाहा छ तिमी कहाँ बस्छौ, त्यही जहाँ शैतानको सिंहासन छ, तर पनि तिमी मेरो नाममा स्थिर भएर बसेका छौ। मेरो विश्वसनीय साक्षी एन्टिपासको समयमा पनि ममाथि भएको आफ्नो विश्वास तिमीले त्यागेनौ। तिनी तिम्रै बीचमा मारिए, जहाँ शैतान बास गर्छ। तर तिम्रो विरुद्धमा मसित केही कुरा छन्, किनकि तिमी कहाँ बालामको शिक्षा मान्नेहरू कोही कोही छन्, जुन बालामले बालकलाई इजरायलका सन्तानको अघि मूर्तिहरूलाई चढाएका चिज खाने र व्यभिचार गर्ने जस्ता ठेस लाग्ने कारण राख्न सिकायो। यसै कारण तिमीसँग कोही कोही निकोलाइटसहरूका शिक्षा मान्नेहरू पनि छन्, जुन कुरालाई म घृणा गर्दछु। पश्चाताप गर, नत्र म तिमी कहाँ चाँडै आउनेछु र आफ्नो मुखको तरवारले तिमीहरूको विरुद्धमा लडाईँ गर्नेछु। आत्माले मण्डलीहरूलाई के भन्न चाहनुहुन्छ सुन्न चाहनेले सुनोस्। जसले जित्छ उसलाई गुप्तमा रहेको मन्ना खान दिनेछु र म उसलाई एउटा सेतो पत्थर दिनेछु। त्यो पत्थरमा एउटा नयाँ नाउँ लेखिएको हुन्छ, जो पाउने बाहेक अरू कसैले जान्दैन। थियाटिराको मण्डली। अनि थियाटिराको मण्डलीका दूतलाई यो लेख, यी कुरा आगोको ज्वाला जस्ता आँखा र टल्केका काँसा जस्ता पाउहरू हुनुहुने परमेश्वरका पुत्रले भन्नुहुन्छ। मलाई तिम्रो काम, प्रेम, सेवा, विश्वास र धैर्य थाहा छ। तिम्रा पछिल्ला कामहरू पहिलेका कामहरू भन्दा अझ असल छन्। तापनि तिम्रो विरुद्धमा मसँग केही कुरा छ, किनभने तिमीले आफैलाई अगमवादिनी भन्ने स्त्री इजिबेललाई सहेका छौ, जसले आफ्नो शिक्षाद्वारा मेरा दासहरूलाई व्यभिचार गर्न र मूर्तिहरूलाई चढाएको प्रसाद खान हुन्छ भनी भड्काउँछे।
अनि मैले त्यसलाई आफ्नो व्यभिचारबाट पश्चाताप गरोस् भनेर समय दिएँ, तर त्यसले पश्चाताप गरिन। हेर, म त्यसलाई रोगी ओछ्यानमा फालिदिनेछु र त्योसँग व्यभिचार गर्नेहरूलाई तिनीहरूका कार्यहरूबाट पश्चाताप गरेनन् भन्ने ठूलो कष्टमा पार्नेछु। म त्यसका सन्तानलाई रूढीले मारिदिनेछु अनि मन र हृदय जाँच्ने म नै हुँ भनी सबै मण्डलीहरूले जान्नेछन् र म तिमी हरेकलाई आफ्ना काम अनुसारको प्रतिफल दिनेछु। तर तिमी थियाटिरामा भएका बाँकीलाई म भन्दछु कि यो शिक्षा नमान्नेहरू र शैतानका गुप्त कुरा थाहा छैन भन्नेहरूलाई म भार बोकाउने छैन। तापनि तिमीसँग भएका कुरा म नआउन्जेलसम्म पक्रिराख। जसले जित्छ र अन्त्यसम्म मेरा काम गर्दै जान्छ उसलाई जाति जातिहरूमाथि अधिकार दिनेछु। कोमालेका भाँडाहरू चकनाचुर भए झैँ उसले फलामको छडीले तिनीहरूमाथि शासन गर्नेछ, जसरी मैले मेरा पिताबाट अधिकार पाएको छु। अनि म उसलाई बिहानको तारा दिनेछु। आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ, सुन्न चाहनेले सुनोस्। अध्याय 3। सार्डिसको मण्डली। अनि सार्डिसको मण्डलीका दूतलाई यो लेख, यी कुरा परमेश्वरका 7वटा आत्माहरू र 7वटा ताराहरू हुनुहुनेले भन्नुहुन्छ। म तिम्रा कामहरू जान्दछु। तिमी जीवित छौ भन्ने नाम त छ, तर तिमी मृत छौ। जागा रहो र बाँकी रहेका ती कुरा जुन मर्नै लागेका छन् तिनलाई बलियो तुल्याऊ, किनकि मैले तिम्रो कार्यहरू परमेश्वरको सामु सिद्ध पाएको छैन। यसकारण तिमीले जुन कुरा पायौ र सुन्यौ याद राख, त्यसलाई पक्रिराख र पश्चाताप गर। यदि तिमी जागा रहेनौ भने म चोर जस्तै आउनेछु र म कुन घडी आउनेछु तिमीलाई थाहा हुने छैन। तिमीसँग त्यहाँ सार्डिसमा पनि कति नाउँहरू छन् जसले आफ्नो वस्त्र फोहोर पारेका छैनन्। तिनीहरू मसँग सेता वस्त्र लाएर हिँड्नेछन्, किनकि तिनीहरू योग्यका छन्। जसले जित्छ त्यसलाई सेतो वस्त्र पहिराइनेछ र म जीवनको पुस्तकबाट त्यसको नाउँ मेटाउने छैन। तर म त्यसको नाउँ मेरा पिता र उहाँका दूतहरूका सामु स्वीकार गर्नेछु। आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ, सुन्न चाहनेले सुनोस्। फिलाडेल्फियाको मण्डली। अनि फिलाडेल्फियाको मण्डलीका दूतलाई यो लेख, यी कुरा पवित्र, सत्य र दाउदको साँचो हुनेले भन्नुहुन्छ कि उहाँले खोल्नुभयो भने कसैले बन्द गर्न सक्दैन, उहाँले बन्द गर्नुभयो भने कसैले खोल्न सक्दैन। म तिम्रा कार्यहरू जान्दछु। हेर, मैले तिम्रो सामु एउटा खुला ढोका राखिदिएको छु र यसलाई कसैले बन्द गर्न सक्दैन, किनकि तिमीसँग थोरै शक्ति छ तापनि मेरा वचन तिमीले पालन गरेका छौ। मेरो नाउँ तिमीले इन्कार गरेका छैनौ। हेर, यहुदी नभए पनि आफैलाई यहुदी हुँ भन्ने झुट बोल्नेहरूलाई म शैतानका सभाघरका बनाइदिनेछु। हेर, म तिनीहरूलाई तिम्रो पाउँको सामु आएर दण्डवत गर्ने बनाउनेछु र म तिमीलाई प्रेम गर्दछु भन्ने कुरा तिनीहरूलाई थाहा गराउनेछु। किनभने तिमीले मेरा धैर्यताको वचन पालन गरेका छौ। पृथ्वीमा बस्नेहरूलाई जाँच गर्नका निम्ति सारा संसारमाथि आउने लागेको परीक्षाको घडीबाट म तिमीलाई बचाउने पनि छु। हेर, म चाँडै आउनेछु। तिमीसँग जे छ त्यसलाई पक्रिराख, यसैले कि तिम्रो मुकुट कसैले नलैजाओस्। जसले जित्छ त्यसलाई म मेरा परमेश्वरको मन्दिरमा खाँबो बनाउनेछु र त्यो कहिल्यै बाहिर जाने छैन। अनि त्यसमा मेरा परमेश्वरको नाउँ र परमेश्वरको सहरको नाउँ नयाँ यरुशलेम जो स्वर्गबाट ओर्ली आउँछ र मेरो नयाँ नाउँ पनि म त्यसमाथि लेख्नेछु। आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ, सुन्न चाहनेले सुनोस्।
लाउडिकियाको मण्डली अनि लाउडिकियाको मण्डलीको दूतलाई यो लेख, यी कुरा आमेन, विश्वसनीय र सत्य गवाई र परमेश्वरका सृष्टिको मूलले भन्नुहुन्छ, म तिम्रो कार्यहरू जान्दछु। तिमी न चिसो न तातो छौ, कि चिसो वा तातो भएको भए हुन्थ्यो। यसैले तिमी मन तातो न चिसो छौ। यसकारण म तिमीलाई मेरो मुखबाट उकेलिदिनेछु, किनभने तिमी म धनी छु, मसित धन सम्पत्ति छ, मलाई कुनै कुराको खाँचो छैन भन्छौ, तर तिमी दुखी, दयनीय, दरिद्र, दृष्टिविहीन र नाङ्गो छौ भन्ने तिमीलाई थाहा छैन। म तिमीलाई धनी हुनलाई मबाट आगोमा शुद्ध पारिएको सुन र आफ्नो नाङ्गोपनको शरम ढाक्नलाई सेतो वस्त्र र तिमीले आफ्नो आँखा देख्नलाई मलम किन्ने सल्लाह दिन्छु। जतिलाई म प्रेम गर्दछु तिनीहरूलाई म हप्काउँछु र ताडना दिन्छु। यसकारण जोसिलो हौ र पश्चाताप गर। हेर, म ढोकामा उभिन्छु र ढकढकाउँछु। यदि कसैले मेरो स्वर सुन्छ र ढोका खोल्दछ भने म त्यस कहाँ भित्र आउनेछु र त्यससँग म भोजन खानेछु र त्यसले मसँग खानेछ। जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसँग बस्ने अधिकार दिनेछु, जसरी मैले पनि जितेँ र मेरा पितासँग सिंहासनमा बसेको छु। आत्माले मण्डलीलाई के भन्न चाहनुहुन्छ, सुन्न चाहनेले सुनोस्। अध्याय 4। स्वर्गको सिंहासनको दर्शन। यसपछि मैले हेरेँ र हेर, स्वर्गमा एउटा ढोका उघ्रिएको थियो र मैले सुनेको पहिलो स्वर मसँग कुरा गरिरहेको तुरहीको आवाज जस्तो थियो, जसले यसो भनिरहेको थियो, माथि आऊ र म तिमीलाई यसपछि हुन आउने यी कुरा देखाउने छु। म तुरन्तै आत्मामा भएँ। हेर, स्वर्गमा एउटा सिंहासन थियो र सिंहासनमा एकजना बस्नु भएको थियो। उहाँ जो त्यसमा बस्नुहुने स्फटिक र लाल मणि झैँ देखिनुहुन्थ्यो र सिंहासनको वरिपरि हरित मणि झैँ देखिने इन्द्रेणी थियो। सिंहासनको वरिपरि 24वटा आसनहरू थिए अनि ती आसनहरूमा सेता वस्त्र पहिरिएका र आफ्ना शिरमा सुनका मुकुटहरू लगाएका 24 जना एल्डरहरू बसेका थिए। अनि सिंहासनबाट बिजुलीको चमकहरू, आवाजहरू र गर्जनहरू निस्कन्थे। अनि त्यहाँ सिंहासनको सामुन्ने आगोका 7वटा बत्तीहरू बलिरहेका थिए, जो परमेश्वरका 7 आत्मा हुन्। अनि सिंहासनको अघि स्फटिक झैँ देखिने काँचको समुद्र जस्तो थियो। अनि त्यस सिंहासनको माझमा, त्यसको वरिपरि र अघि पछि आँखाले भरिएका 4वटा जीवित प्राणीहरू थिए। पहिलो प्राणी सिंह जस्तो थियो, अनि दोस्रो प्राणी बाछो जस्तो, तेस्रो प्राणी मानिसको जस्तो अनुहार भएको र चौथो प्राणी उडिरहेको गरुड जस्तो थियो। ती 4वटा जीवित प्राणीहरूका 6-6वटा पखेटा र वरिपरि अनि अघि पछि आँखाले भरिएका थिए र तिनीहरू बिना विश्राम रात दिन यसो भन्थे, पवित्र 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 सर्वशक्तिमान परमेश्वर, जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ। जब ती जीवित प्राणीहरूले सिंहासनमा विराजमान हुनुहुने, जो सदा सर्वदा जीवित रहनुहुन्छ, उहाँलाई महिमा, आदर र धन्यवाद चढाउँछन्, तब ती 24 जना एल्डरहरू सिंहासनमा विराजमान हुनुहुनेको सामु घोप्टो पर्दछन् र सदा सर्वदा जीवित हुनुहुनेलाई दण्डवत गर्दछन् र यसो भन्दै सिंहासनको सामुन्ने आफ्नो मुकुट राख्दछन्, हे परम प्रभु परमेश्वर, तपाईँ महिमा, आदर, शक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ, किनभने सबै कुरा तपाईँले नै, तपाईँकै इच्छा बमोजिम र तपाईँद्वारा सृजिएका हुन्। अध्याय 5।
चम्रपत्रको मुठो र थुमा। मैले सिंहासनमा विराजमान हुनुहुनेको दाहिने बाहुलीमा 7वटा मोहर लगाएर बन्द गरिएको एउटा चम्रपत्रको मुठो देखेँ। अनि मैले एउटा शक्तिशाली स्वर्गदूतले चर्को स्वरमा यस्तो घोषणा गरिरहेको सुने, यो मुठो खोल्न र यसका मोहरहरू तोड्न को योग्य छ? अनि त्यो मुठो खोल्न र त्यसलाई हेर्न सक्ने न स्वर्गमा न पृथ्वीमाथि न पृथ्वीमुनि कोही थियो। म धेरै रोएँ, किनकि त्यो मुठो खोल्न, त्यो पढ्न र त्यो भित्र हेर्न सक्ने कोही योग्यको पाइएन। तब एल्डरहरूमध्ये एउटाले मलाई भन्यो, नरौ, हेर, यहुदा कुलका सिंह दाउदको मूल यो मुठो खोल्न र त्यसका 7वटा मोहरहरू तोड्न विजयी हुनुभएको छ। अनि हेर, मैले सिंहासन र 4वटा जीवित प्राणीहरूको बीचमा मारिएको जस्तो देखिनुहुने थुमा एल्डरहरूको बीचमा उभिनु भएको देखेँ, जसका 7वटा सिंह र 7वटा आँखाहरू थिए, जुन सारा संसारभरि पठाइएका परमेश्वरका 7 आत्माहरू हुन्। अनि उहाँ आउनुभयो र सिंहासनमा विराजमान हुनुहुनेको दाहिने हातबाट त्यो मुठो लिनुभयो। जब उहाँले त्यो मुठो लिनुभयो, तब 4वटा जीवित प्राणीहरू र 24 एल्डरहरू हरेकले वीणा र धूपले भरिएका सुनका धुपौराहरू लिई थुमाको सामु घोप्टो परे, जुन पवित्र जनका प्रार्थना हुन्। तिनीहरूले यसो भन्दै एउटा नयाँ भजन गाए, तपाईँ यो चम्रपत्रको मुठो लिने र त्यसका मोहरहरू तोड्ने योग्यका हुनुहुन्छ। तपाईँ मारिनुभयो र आफ्नो रगतद्वारा तपाईँले परमेश्वरको निम्ति हरेक कुल, भाषा, मानिस, जातिबाट मानिसहरूलाई छुटकारा दिनुभयो। अनि तिनीहरूलाई राज्य र हाम्रा परमेश्वरका पुजारी बनाउनु भएको छ। अनि तिनीहरूले पृथ्वीमा राज्य गर्नेछन्। तब मैले हेरेँ र सिंहासन, जीवित प्राणीहरू र एल्डरहरूका वरिपरि मैले असंख्य स्वर्गदूतहरूका स्वर सुने, अनि तिनीहरूको संख्या लाखौं र करोडौं थियो। तिनीहरूले चर्को स्वरमा यसो भनिरहेका थिए, मारिएका थुमा सामर्थ्य, वैभव, बुद्धि, शक्ति, सम्मान, महिमा र धन्यवाद ग्रहण गर्ने योग्यका हुनुहुन्छ। अनि स्वर्ग र पृथ्वीमा, पृथ्वी मुनि, समुद्र र त्यहाँ भएका हरेक प्राणीले यसो भनिरहेको मैले सुने, सिंहासनमा विराजमान हुनुहुनेलाई र थुमालाई स्तुति, सम्मान, महिमा र सामर्थ्य सदा सर्वदा होस्। तब ती 4वटा जीवित प्राणीले भने, आमेन। अनि ती एल्डरहरूले घोप्टो परेर दण्डवत गरे। अध्याय 6। मोहरहरूको रहस्य। अनि जब थुमाले ती मोहरहरू मध्ये एउटा खोल्नु भएको मैले देखेँ, तब 4वटा जीवित प्राणीहरू मध्ये एकजनाले गर्जनको आवाज जस्तो आऊ र हेर भनिरहेको सुने। मैले हेरेँ, अनि हेर, एउटा सेतो घोडा देखेँ। त्यसमाथि सवार हुनेसँग एउटा धनु थियो र उसलाई एउटा मुकुट दिइयो। अनि ऊ जित्दै जित्दै विजय गर्नलाई अघि बढ्यो। जब उहाँले दोस्रो मोहर तोड्नुभयो, तब दोस्रो प्राणीले आऊ र हेर भनिरहेको मैले सुने। अर्को एउटा रातो घोडा निस्क्यो। मानिसहरूले एक अर्काको हत्या गरून् भनी यस घोडसवारलाई पृथ्वीबाट शान्ति हरण गर्ने अख्तियार दिइयो। उसलाई एउटा ठुलो तरवार दिइयो। जब उहाँले तेस्रो मोहर तोड्नुभयो, मैले तेस्रो जीवित प्राणीले आऊ र हेर भनिरहेको सुने। मैले एउटा कालो घोडा देखेँ। त्यस घोडसवारको हातमा एउटा तराजु थियो। तब मैले 4वटा जीवित प्राणीहरूको बीचमा यसो भनिरहेको स्वर जस्तै केही सुने, एक दिनको ज्याला 1 किलो गहुँ र 1 दिनको ज्याला 3 किलो जौ, तर तेल र मध्यलाई नष्ट नगर्नु।
जब उहाँले चौथो मोहर तोड्नुभयो तब मैले चौथो प्राणीले आऊ र हेर भनिरहेको सुने। अनि मैले हेरेँ, हेर एउटा पहेँलो घोडसवार देखेँ, जसको नाउँ मृत्यु थियो र नरक उसको पछि लागेको थियो। अनि उसलाई पृथ्वीको चौथाइ भागलाई तरवार, अनिकाल, महामारी र पृथ्वीका जङ्गली पशुहरूद्वारा मार्ने अधिकार दिइएको थियो। जब उहाँले पाँचौँ मोहर तोड्नुभयो तब मैले वेदीको मुन्तिर परमेश्वरको वचन र तिनीहरूले थामेर राखेका गवाईको खातिर मारिएकाहरूको आत्मालाई देखेँ। अनि तिनीहरू यसो भन्दै चर्को स्वरले कराइरहेका थिए, हे सर्वशक्तिमान, पवित्र र सत्य प्रभु, कहिलेसम्म तपाईँले पृथ्वीमा रहनेहरूको न्याय गर्नुहुन्न र हाम्रो रगतको बदला लिनुहुन्न? तिनीहरू प्रत्येकलाई एक एकवटा सेतो लबेदा दिइयो। अनि तिनीहरूका सहकर्मी र भाइहरू पनि तिनीहरू झैँ मारिएर सङ्ख्यामा पुरा नहुन्जेल तिनीहरूलाई पर्खनु भनियो। अनि जब उहाँले छैठौँ मोहर तोड्नुभयो, हेर त्यहाँ एउटा ठुलो भूकम्प गयो र सूर्य रौँले बनेको भाङ्रा जस्तो कालो अनि चन्द्रमा रगत जस्तै रातो भयो। ठुलो बतासले नेभारोको रुखलाई हल्लाउँदा नपाकेका फलहरू झरे झैँ आकाशका ताराहरू पृथ्वीमा खसे। आकाश चम्रपत्रको मुठो झैँ बेरिएर लोप भयो र हरेक टापु र पहाड तिनीहरूका आआफ्ना ठाउँबाट हटेर गए। अनि पृथ्वीका राजाहरू, मुख्य मानिसहरू, धनीहरू, मुख्य कप्तानहरू, बलवान मानिसहरू, हरेक कमारा र स्वतन्त्र मानिसहरू ओडारहरू र पहाडका चट्टानहरूमा लुके। तिनीहरूले पहाडहरू र चट्टानहरूलाई भने, हामीमाथि खस, हामीलाई सिंहासनमा बस्नेहरूको मुहार र थुमाको क्रोधबाट लुकाऊ, किनकि उहाँको क्रोधको भयानक दिन आएको छ र कसले यसको सामना गर्न सक्छ। अध्याय 7। 1,44,000 माथि मोहर। त्यसपछि पृथ्वी वा समुद्र वा कुनै रुखमा बतास नचलोस् भनेर 4 स्वर्गदूतहरू पृथ्वीका चारैपट्टिका बतास रोकेर पृथ्वीका 4 कुनामा उभिरहेका मैले देखेँ। अनि मैले जीवित परमेश्वरको मोहर लिएर अर्को एउटा स्वर्गदूतलाई पूर्वबाट उक्लिरहेको देखेँ। उनले पृथ्वी र समुद्रलाई हानि गर्ने अधिकार पाएका 4 स्वर्गदूतहरूलाई चर्को स्वरले यसो भने, जबसम्म हामी हाम्रा परमेश्वरका कमाराहरूका निधारमा मोहर लाउँदैनौँ तबसम्म भूमि, समुद्र र रुखहरूलाई केही हानि नगर। अनि मैले इजरायलका सबै कुलबाट मोहर लगाइएकाहरूको सङ्ख्या सुने र तिनीहरू 1,44,000 थिए। यहुदाको कुलबाट 12,000लाई मोहर लगाइयो, रुबेनको कुलबाट 12,000लाई, गादका कुलबाट 12,000लाई, आशेरको कुलबाट 12,000लाई, नाप्तलीको कुलबाट 12,000लाई, मनस्सेको कुलबाट 12,000लाई, सिमियोनको कुलबाट 12,000लाई, लेवीको कुलबाट 12,000लाई, इसाखारको कुलबाट 12,000लाई, जबुलूनको कुलबाट 12,000लाई, योसेफको कुलबाट 12,000लाई, बेन्यामिनको कुलबाट 12,000लाई मोहर लगाइयो। सेतो वस्त्र पहिरिएका ठुलो भिड। यसपछि मैले हेरेँ, हेर हरेक जाति, कुल, मानिस र भाषाहरूका कसैले गन्न नसक्ने ठुलो भिड सेतो वस्त्र पहिरेर अनि आफ्नो हातमा खजुरका हाँगाहरू लिई सिंहासन र थुमाका सामु उभिरहेका थिए। अनि तिनीहरू यसो भन्दै चर्को स्वरमा कराए, सिंहासनमा विराजमान हुनुहुने हाम्रा परमेश्वर र थुमामा मुक्ति छ। अनि सबै स्वर्गदूतहरू, सिंहासन, एल्डरहरू र 4 जीवित प्राणीहरूका वरिपरि खडा भए। अनि सिंहासनको सामुन्ने घोप्टो परि तिनीहरूले यसो भन्दै परमेश्वरलाई दण्डवत गरे, आमेन। हाम्रा परमेश्वरलाई प्रशंसा, महिमा, बुद्धि, धन्यवाद, सम्मान, शक्ति र सामर्थ्य सदा सर्वदा होस्, आमेन। एल्डरहरूमध्ये एउटाले मलाई सोधे, यी सेता वस्त्र लाउनेहरू को हुन् र कहाँबाट आएका हुन्? अनि मैले तिनलाई जवाब दिएँ, हजुर, तपाईँ नै जान्नुहुन्छ। तिनले मलाई भने, यिनीहरू तिनै हुन्
जो महासङ्कष्ट पार गरेर आएका हुन् र तिनीहरूले आफ्ना वस्त्रहरू थुमाका रगतमा धोएर सेता बनाएका छन्। यसै कारण तिनीहरू परमेश्वरका सिंहासनको सामुन्ने छन् र उहाँको मन्दिरमा रात दिन उहाँको सेवा गर्छन् अनि सिंहासनमा विराजमान हुनुहुनेले आफ्नै उपस्थितिले तिनीहरूलाई शरण दिनुहुनेछ। तिनीहरू कहिल्यै भोकाउने र तिर्खाउने छैनन्। सूर्यको राप अथवा कुनै प्रचण्ड ताप तिनीहरूमाथि पर्ने छैन, किनकि सिंहासनको बीचमा हुनुहुने थुमा तिनीहरूको गोठालो हुनुहुनेछ र तिनीहरूलाई डोर्याएर जिउँदो पानीको मुहानसम्म लानुहुनेछ र परमेश्वरले तिनीहरूका आँखाबाट सबै आँसु पुछिदिनुहुनेछ। अध्याय 8 सातौं मोहर र सुनको धुपौरो। जब उहाँले सातौं मोहर तोड्नुभयो तब प्राय आधा घण्टासम्म स्वर्गमा सन्नाटा छायो। तब मैले परमेश्वरका सामुन्ने उभिएका 7 स्वर्गदूतहरूलाई देखेँ। तिनीहरूलाई 7वटा तुरही दिइयो। अर्को एउटा स्वर्गदूत आए अनि सुनको धुपौरो लिएर वेदीको छेउमा खडा भए। सिंहासनको सामुन्ने रहेको सुनको वेदीमाथि सबै सन्तहरूका प्रार्थनासँग चढाउनको निम्ति तिनलाई धेरै धूप दिइयो। सन्तहरूको प्रार्थनासँग धूपको धुवाँ स्वर्गदूतको हातबाट परमेश्वरको अघि पुग्यो। तब स्वर्गदूतले धुपौरो लिएर त्यसमा वेदीको आगो भरेर पृथ्वीमाथि फ्याँकिदिए अनि गर्जनहरू, आवाजहरू, बिजुलीका चमकहरू उत्पन्न भए र भूकम्प गयो। तुरहीहरू। तब 7वटा तुरही लिएका 7 स्वर्गदूतहरूले ती फुक्न तयार भए। पहिलो स्वर्गदूतले आफ्नो तुरही फुके अनि असिना र रगतसँग मिसिएको आगो आयो र ती पृथ्वीमा फालियो अनि पृथ्वीको 1/3 भाग, रुखहरूको 1/3 भाग र सबै हरिया घाँसहरू डढिहाले। दोस्रो स्वर्गदूतले आफ्नो तुरही फुके र आगोले जलिरहेको एउटा ठूलो पहाड जस्तो केही समुद्रमा फालियो र समुद्रको 1/3 भाग रगत बन्यो अनि समुद्रमा भएका जीवित प्राणीको 1/3 भाग मरे र जहाजहरूको 1/3 भाग नष्ट भए। तेस्रो स्वर्गदूतले आफ्नो तुरही फुके र आकाशबाट जलिरहेको राँको झैँ एउटा ठूलो तारा नदीहरूको 1/3 भाग र पृथ्वीका मुहानहरूमा खस्यो। त्यस ताराको नाउँ एरेलु हो र त्यसले गर्दा पानीको 1/3 भाग तितो भयो र पानी तितो भएको हुनाले धेरै मानिसहरू मरे। चौथो स्वर्गदूतले आफ्नो तुरही फुके। सूर्यको 1/3, चन्द्रमाको 1/3, ताराहरूको 1/3 भागमाथि प्रहार गरियो अनि तिनीहरूका प्रकाशको 1/3 भागलाई अन्धकारले छोप्यो। तब दिनको 1/3 र रातको 1/3 पनि अन्धकार भयो। तब मैले हेरेँ र बीच आकाशमा उडिरहेको एउटा गरुड यस्तो भन्दै चर्को स्वरले कराएको सुने, फुक्न बाँकी रहेका 3 स्वर्गदूतका अरू तुरहीको आवाजको कारणले पृथ्वीमा बास गर्नेहरूलाई धिक्कार, धिक्कार, धिक्कार। अध्याय 9 शक्तिशाली सल्लाहहरू। अनि 5औं स्वर्गदूतले आफ्नो तुरही फुके। तब मैले एउटा तारा देखेँ जो स्वर्गबाट पृथ्वीमा खसेको थियो। त्यसलाई अतल कुण्डको साँचो दिइयो। त्यसले अतल कुण्ड खोल्यो र त्यसबाट आगोको ठूलो भट्टीको धुवाँ जस्तो निस्केर माथि उठ्यो र त्यो कुण्डको धुवाँले सूर्य र वायुमण्डल अँध्यारो पार्यो। त्यस धुवाँबाट पृथ्वीमा सलहहरू निस्केर पृथ्वीका बिच्छीहरूको जस्तो शक्ति तिनीहरूलाई दिइयो। तिनीहरूलाई पृथ्वीका घाँस वा कुनै बोट बिरुवा वा रुखलाई हानि नगर्नु, तर निधारमा परमेश्वरको मोहर नभएका मानिसहरूलाई मात्र हानि गर्नु भन्ने
आदेश दिइयो, तिनीहरूलाई तुरन्तै नमार्नु तर 5 महिनासम्म यातना दिनु भन्ने अख्तियार दिइयो र मानिसलाई बिच्छीले डस्दा जस्तो पीडा हुन्छ, तिनीहरूले दिएको पीडा पनि त्यस्तै थियो। ती दिनमा मानिसहरूले मृत्यु खोज्नेछन् तर पाउने छैनन्, तिनीहरू मर्न इच्छा गर्नेछन् तर मृत्यु तिनीहरूबाट भाग्नेछ। ती सलहरूको रूप लडाईँको निम्ति तयार पारिएका घोडाहरू जस्ता देखिन्थे। तिनीहरूका शिरमा सुनका जस्ता मुकुट र तिनीहरूका अनुहार मानिसका अनुहार जस्ता थिए। तिनीहरूका केश स्त्रीका केश जस्तै थिए र तिनीहरूका दाँत सिंहका दाँत जस्ता थिए। अनि तिनीहरूका छातीमा लगाइने रक्षा कवच फलामका जस्ता थिए र तिनीहरूका पखेटाहरूको आवाज लडाईँमा दगुर्ने धेरै रथ र घोडाहरूको आवाज जस्तै थियो। तिनीहरूका पुच्छर र खील बिच्छीका जस्तै थिए। तिनीहरूका पुच्छरमा 5 महिनासम्म मानिसलाई चोट पुर्याउने शक्ति थियो। अतल कुण्डको दूत तिनीहरूको राजा थियो। हिब्रू भाषामा त्यसको नाम एबाडोन र ग्रीक भाषामा त्यसको नाम अपोलियोन हो। पहिलो विपत्ति बितिहाल्यो, हेर यसपछि फेरि 2टा विपत्ति आउन बाँकी छन्। अनि 6ठौं स्वर्गदूतले आफ्नो तुरै फुके र मैले परमेश्वरको अगाडि भएको सुनको वेदीका चारैवटा सिङबाट एउटा आवाज निस्केको सुने। तुरै लिने 6ठौं स्वर्गदूतलाई यसो भनिएको मैले सुने, ठूलो नदी युफ्रेटिसमा बाँधिराखेका ती 4 दूतलाई छोडिदेऊ अनि मानिस जातिको 1/3 भागलाई मारुन् भनेर त्यस घडी, त्यस दिन, त्यस महिना र त्यस वर्षको निम्ति तयार पारी राखिएका ती 4 दूतहरूलाई छोडियो। ती घोडचढी फौजको संख्या 20 करोड थियो। मैले तिनीहरूको संख्या सुने। मेरो दर्शनमा देखिएका घोडा र घोडसवारहरूको रक्षा कवचहरू आगोको, नीलमणि र गन्धकको रङका थिए। ती घोडाहरूका टाउका सिंहहरूका टाउका जस्ता थिए। तिनीहरूका मुखबाट आगो, धुवाँ र गन्धक निस्कन्थे। तिनीहरूका मुखबाट निस्केका आगो, धुवाँ र गन्धकका 3 विपत्तिद्वारा मानिस जातिको 1/3 भाग मारियो, किनकि ती घोडाहरूको शक्ति तिनीहरूका मुख र पुच्छरमा थियो। किनभने तिनीहरूका पुच्छरहरू हानि गर्ने टाउका भएका सर्प जस्ता थिए। यी विपत्तिहरूद्वारा नमारिएका बाँकी मानिसहरूले आफ्ना हातका कामहरूबाट अझ पनि पश्चाताप गरेनन्। तिनीहरूले भूतहरूलाई र देख्न नसक्ने, सुन्न नसक्ने र हिँड्न नसक्ने सुन, चाँदी, काँसा, ढुङ्गा र काठका मूर्तिहरूलाई पुज्न छोडेनन्। न त तिनीहरूले आफूले गरेको हत्या, जादुगरी, व्यभिचार र चोरीको निम्ति पश्चाताप नै गरे। अध्याय 10। स्वर्गदूत र सानो चम्रपत्रको मुठो। मैले बादलको वस्त्र पहिरिएको अर्को शक्तिशाली स्वर्गदूतलाई स्वर्गबाट ओर्लेको देखेँ। उनको शिरमा इन्द्रेणी थियो अनि उनको अनुहार सूर्य जस्तो र पाउहरू आगोको खाँबा जस्ता थिए। उनको हातमा खोलिएको सानो चम्रपत्रको मुठो थियो। उनले आफ्नो दाहिने पाउ समुद्रमा र देब्रे पाउ पृथ्वीमा राखे। अनि एउटा सिंह गर्जे झैँ उनी ठुलो स्वरले कराए र उनी कराएपछि ती 7 गर्जनहरूले आवाज निकाले। जब ती 7 गर्जनहरूले आफ्नो आवाज निकाले, म लेख्नै लागेको थिएँ अनि त्यसै बेला स्वर्गबाट यसो भन्ने आवाज मैले सुने, ती 7 गर्जनहरूले निकालेका आवाजलाई मोहर लगाऊ र ती नलेख। अनि पृथ्वी र समुद्रमा उभिएका जुन स्वर्गदूतलाई मैले देखेको थिएँ, उनले आफ्नो हात स्वर्गतिर उचाले अनि सदा सर्वदा जीवित रहनुहुने तथा स्वर्ग र त्यसमा भएका कुरा, पृथ्वी र त्यसमा भएका कुरा, समुद्र र त्यसमा भएका कुरा सृष्टि गर्नुहुनेको नाउँमा उनले शपथ खाएर अब ढिलो हुने छैन भने। तर ती दिनहरूमा 7औं स्वर्गदूतले आफ्नो तुरै फुक्नै लाग्दा उहाँले आफ्ना दास अगमवक्ताहरूलाई
घोषणा गर्नुभए चाहिँ परमेश्वरको रहस्य पूरा हुनेछ। तब स्वर्गबाट मैले सुनेको आवाजले मलाई फेरि यसो भन्यो, जाऊ, समुद्र र पृथ्वीमा उभिने दूतको हातमा भएको खुल्ला चम्रपत्रको मुठो ल्याऊ। अनि म ती स्वर्गदूत कहाँ गएँ र त्यो सानो चम्रपत्रको मुठो मागेँ। अनि उनले मलाई भने, यो ल्याऊ र खाऊ, यसले तिम्रो पेट तितो गराउनेछ, तर तिम्रो मुखमा त्यो मह जस्तै गुलियो हुनेछ। मैले ती स्वर्गदूतको हातबाट त्यो सानो चम्रपत्रको मुठो लिएँ र खाएँ। मेरो मुखमा त्यो मह जस्तै गुलियो भयो, तर त्यो खाएपछि मेरो पेट तितो भयो। तब मलाई यसो भनियो, तिमीले धेरैजना मानिसहरू, जातिहरू, भाषाहरू र राजाहरूको विषयमा फेरि अगमबाणी बोल्नुपर्छ। अध्याय 11। दुई साक्षीहरू। त्यसपछि मलाई नाप्ने लट्ठी जस्तो एउटा निगालो दिइयो र कसैले यसो भन्यो, उठ र परमेश्वरको मन्दिर र वेदीको नाप ल्याऊ र त्यहाँ आराधना गर्नेहरूको गन्ती गर, तर मन्दिर बाहिरको चोकलाई छोड र त्यसको नाप नल्याऊ, किनकि त्यो अयहुदीहरूलाई दिइएको छ र 42 महिनासम्म पवित्र सहरलाई तिनीहरूले कुल्ची मिल्ची गर्नेछन्। मेरा दुई साक्षीहरूलाई म 1260 दिनसम्म भाङ्राको वस्त्र लगाएर अगमबाणी बोल्ने शक्ति दिनेछु। पृथ्वीको प्रभुका अघि खडा रहेका जैतुनका दुई रुखहरू र दुई सामदानहरू यिनै हुन्। यदि कसैले तिनीहरूलाई हानि गर्ने इच्छा गर्यो भने तिनीहरूका मुखबाट निस्केको आगोले तिनीहरूका शत्रुहरूलाई नाश पार्नेछ। यदि कसैले तिनीहरूको हानि गर्ने इच्छा गर्यो भने यस्तै प्रकारले त्यसलाई मारिनुपर्छ। तिनीहरूसित अगमबाणी गरेका दिनहरूमा पानी नपरोस् भनी आकाश बन्द गर्ने, पानीलाई रगतमा परिणत गर्ने र तिनीहरूले चाहेको बेला पृथ्वीमा प्रत्येक किसिमको विपत्तिले चोट पुर्याउने शक्ति छ। अब तिनीहरूको गवाई सिद्धिएपछि अतल कुण्डबाट निस्केर आउने पशुले तिनीहरूलाई आक्रमण गरी बसमा ल्याएर मारिदिनेछ। तिनीहरूका लासहरू त्यस ठूलो सहरको सडकमा पर्सिरहनेछन्, जुन सहरलाई उपमाको रूपमा सदोम र मिस्र भनिन्छ, जहाँ तिनीहरूका प्रभु क्रुसमा टाँगिनु भएको थियो। 3.5 दिनसम्म तिनीहरूका लासहरूलाई मानिसहरू, कुल, भाषाहरू र जाति जातिका मानिसहरूले हेर्नेछन्, अनि ती लासहरू गाड्न दिने छैनन्। पृथ्वीमा बास गर्नेहरू तिनीहरूका मृत्युमा रमाउनेछन्, आनन्द मनाउनेछन् र आपसमा उपहार लेनदेन गर्नेछन्, किनभने ती दुई अगमवक्ताले पृथ्वीमा बास गर्नेहरूलाई सताएका थिए। 3.5 दिनपछि परमेश्वरबाट आएको जीवनको सास तिनीहरूभित्र पस्यो र तिनीहरू आफ्ना पाउमा खडा भए, अनि तिनीहरूलाई देख्नेहरू भयभीत भए। अनि तिनीहरूले स्वर्गबाट यता माथि आऊ भन्ने एउटा ठुलो आवाज सुने। तिनीहरूका शत्रुहरूले हेर्दा हेर्दै तिनीहरू बादलमा स्वर्गतिर उक्ले। त्यही घडी ठुलो भूकम्प गयो र सहरको 10औं भाग ढल्यो, अनि त्यस भूकम्पमा 7,000 मानिसहरू मारिए। अरू बाँचेकाहरू डराए र स्वर्गका परमेश्वरलाई महिमा दिए। दोस्रो विपत्ति बितिहाल्यो, हेर तेस्रो विपत्ति चाँडै आउँदैछ। 7औं तुरही। अनि 7औं स्वर्गदूतले 7औं तुरही फुके र त्यसपछि स्वर्गमा यसो भन्ने ठुलो आवाज गुन्जियो, संसारको राज्य हाम्रा प्रभुको र उहाँको ख्रिस्टको राज्य भएको छ, अनि उहाँले सदा सर्वदा राज्य गर्नुहुनेछ। अनि परमेश्वरको सामुन्ने आफ्नो आसनमा बस्ने ती 24 जना एल्डरहरूले घोप्टो परेर परमेश्वरलाई दण्डवत गरे र भने,
हे सर्वशक्तिमान परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, जो हुनुहुन्छ र जो हुनुहुन्थ्यो, किनभने तपाईँले आफ्नो ठूलो सामर्थ्य हातमा लिनुभयो र राज्य गर्न थाल्नुभयो। जाति जातिहरू क्रुद्ध भए, तपाईँको क्रोध प्रकट भयो, मरेकाहरूको न्यायको समय आयो र तपाईँका दास अगमवक्ताहरू र सन्तहरूलाई अनि तपाईँका नाउँको डर मान्ने ठुला सानाहरूलाई इनाम दिने समय र पृथ्वीको विनाश गर्नेहरूलाई नाश गर्ने समय आयो। स्वर्गमा परमेश्वरको मन्दिर खोलियो र उहाँको मन्दिरभित्र उहाँका करारको सन्दुक देखियो। बिजुलीका चमक देखिए, आवाज र गर्जनहरू सुनिए, भूकम्प गयो अनि ठुल्ठुला असिना परे। अध्याय 12। स्त्री र अजिङ्गर। स्वर्गबाट एउटा ठुलो चिन्ह देखियो। सूर्य पहिरेकी, पाउमा चन्द्रमा भएकी, शिरमा 12वटा ताराको मुकुट लगाएकी एउटी स्त्री देखा परी। त्यो गर्भवती थिई र प्रसव वेदनाले चिच्याइरहेकी थिई। अनि स्वर्गमा अर्को एउटा चिन्ह देखियो। हेर, 7वटा शिर, 10वटा सिङ र शिरमा 7वटा मुकुट लागेको एउटा ठुलो रातो अजिङ्गर देखा पर्यो। त्यसको पुच्छरले स्वर्गको 1/3 भाग ताराहरूलाई सोरेर पृथ्वीमा फालिदियो। बालक जन्मना साथ त्यसलाई निलिहालौँ भनी त्यो अजिङ्गर बालक जन्माउन लागेकी स्त्रीको सामुन्ने खडा थियो। त्यस स्त्रीले जाति जातिका सबैलाई फलामको डन्डाले शासन गर्ने एउटा छोरो जन्माए। त्यसको बालक उठाएर परमेश्वर कहाँ उहाँको सिंहासनमा लगियो। त्यो स्त्री उजाड स्थानभित्र भागी, जहाँ 1260 दिनसम्म त्यसको पालन पोषण होस् भनेर परमेश्वरले त्यसको निम्ति ठाउँ तयार पार्नु भएको थियो। अनि स्वर्गमा लडाईँ भयो। मिखायल र तिनका दूतहरूले त्यस अजिङ्गरसँग युद्ध गरे। अजिङ्गर र त्यसका दूतहरूले पनि युद्ध गरे, तर ऊ बलियो थिएन र तिनीहरूले स्वर्गमा आफ्नो स्थान गुमाए। त्यो ठुलो अजिङ्गर तल फालियो। सारा संसारलाई बहकाउने त्यो प्राचीन सर्प दुष्ट र शैतान हो। त्यो पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू त्यसका साथसाथै फ्याँकिए। अनि मैले स्वर्गमा यसो भनिरहेको एउटा ठुलो आवाज सुने, अब हाम्रा परमेश्वरको मुक्ति, शक्ति, राज्य र उहाँका ख्रिस्टको अधिकार आएको छ। किनकि हाम्रा भाइहरूलाई दोष लगाउने, जसले हाम्रा परमेश्वरका सामुन्ने तिनीहरूलाई दिन रात दोष लगाउँछ, त्यो तल फ्याँकिएको छ। तिनीहरूले थुमाको रगत र आफ्ना गवाहीद्वारा त्यसलाई जितेका छन् र तिनीहरूले आफ्नो मृत्युसम्मै पनि आफ्नो ज्यानको माया गरेनन्। यसकारण हे स्वर्गहरू र यसमा रहनेहरू, तिमीहरू रमाओ, तर पृथ्वी र समुद्रलाई धिक्कार छ, किनभने आफ्नो समय थोरै छ भनी थाहा पाएर शैतान भयानक क्रोध साथ तिमीहरूका तल आएको छ। जब त्यस अजिङ्गरले आफू पृथ्वीमा फ्याँकिएको देख्यो, तब त्यसले छोरो जन्माउने त्यस स्त्रीलाई सतायो। तर त्यस स्त्रीलाई त्यस सर्पको उपस्थितिबाट उजाड स्थानमा उडेर जानलाई ठुलो गरुडका 2 पखेटा दिइयो। त्यो उजाड स्थान 3.5 वर्षसम्म त्यस स्त्रीको पालन पोषणको निम्ति तयार पारिएको थियो। त्यस स्त्रीलाई बाणीले बगाओस् भनेर त्यस सर्पले स्त्रीको पछि आफ्नो मुखबाट नदी जस्तै पानी निकाल्यो। तर पृथ्वीले त्यस स्त्रीलाई सहायता गर्यो र अजिङ्गरले आफ्नो मुखबाट निकालेका नदी पृथ्वीले आफ्नो मुख उघारेर निलिदियो। अनि त्यो अजिङ्गर त्यस स्त्रीसँग क्रोधित भयो। परमेश्वरका आज्ञा पालन गर्ने अनि येशूको गवाही दिने तिनका बाँकी सन्तानसँग लडाईँ गर्न गयो। अध्याय 13। समुद्रबाट निस्कि आएको पशु। अनि त्यो अजिङ्गर समुद्रको किनारमा खडा भयो। तब मैले समुद्रबाट एउटा पशु निस्किआएको देखेँ। त्यसका 10वटा सिङ र 7वटा शिर थिए। त्यसका सिङमा 10वटा मुकुट थिए र त्यसका शिरमा
ईश्वर निन्दाका नामहरू थिए। मैले देखेको त्यो पशु चितुवा जस्तै थियो। त्यसका पाउहरू भालुका जस्ता थिए र त्यसको मुख सिंहको जस्तो थियो। त्यस अजिङ्गरले त्यस पशुलाई आफ्नो शक्ति, आफ्नो सिंहासन र महान अधिकार दियो। त्यसको एउटा शिरमा घातक चोट लागेको जस्तो देखिन्थ्यो, तर त्यसको चोट निको भयो र सारा पृथ्वी चकित भएर त्यस पशुको पछि पछि लाग्यो। तिनीहरूले अजिङ्गरको पूजा गर्दथे किनकि त्यसले आफ्नो अधिकार पशुलाई दिएको थियो। तिनीहरूले यसो भन्दै पशुको पूजा गरे, यो पशु जस्तो अरू को छ र यसको विरुद्धमा को लड्न सक्छ? त्यसको मुखमा अहङ्कारी र ईश्वर निन्दा गर्ने शब्दहरू उच्चारण गर्न दिइयो र त्यसलाई 42 महिनासम्म अधिकार चलाउन दिइयो। परमेश्वरको विरुद्धमा निन्दा गर्न, उहाँको नाउँ र उहाँको वासस्थान अनि स्वर्गमा बस्नेहरू समेत सबैको निन्दा गर्नलाई त्यसले आफ्नो मुख खोल्यो। अनि त्यसलाई सन्तहरूसँग लडाईँ गर्ने र तिनीहरूलाई जित्ने अनुमति दिइयो। सबै कुल, भाषाहरू र जातिहरूमाथि त्यसलाई अधिकार दिइयो। अनि पृथ्वीमा वास गर्ने सबैले त्यस पशुको पूजा गर्नेछन्, जसको नाउँ संसारको सृष्टिदेखि नै मारिनु भएको थुमाको जीवनको पुस्तकमा लेखिएको छैन। सुन्न चाहनेले सुनोस्। कैदमा जानुपर्ने कैदमा नै जानेछ। तरवारले मारिनुपर्ने तरवारले नै मारिनेछ। सन्तहरूको सहनशीलता र विश्वसनीयता यसैमा छ। पृथ्वीबाट निस्केको पशु। अनि पृथ्वीबाट निस्किरहेको अर्को एउटा पशु मैले देखेँ। त्यसको पनि थुमाका जस्तै 2वटा सिङ थिए र त्यो अजिङ्गर जस्तै बोल्दथ्यो। त्यसले पहिलो पशुको उपस्थितिमा त्यही पशुको सारा अख्तियार चलाउँथ्यो अनि पृथ्वी र त्यसका सम्पूर्ण बासिन्दाहरूलाई पहिलो पशुको भक्ति गर्न लाउँथ्यो, जसको घातक चोट निको भएको थियो। मानिसहरूका आँखाको अघि आकाशबाट पृथ्वीमा आगो झार्ने जस्ता ठुल्ठुला चिन्हहरू पनि त्यसले गर्यो। पहिलो पशुको उपस्थितिमा जुन चिन्हहरू देखाउने शक्ति त्यसलाई दिइएको थियो, त्यहीद्वारा त्यसले पृथ्वीका बासिन्दाहरूलाई बहकायो। तरवारको चोट खाएर पनि जीवित भएको त्यस पहिलो पशुको सम्मानमा एउटा आकृति बनाउने हुकुम त्यसले तिनीहरूलाई दियो। त्यस पहिलो पशुको आकृतिमा सास हालिदिने अनुमति त्यसलाई दिइयो, यस हेतुले कि पशुको त्यो आकृति बोल्न सकोस् र त्यस पशुको आकृतिलाई भक्ति नगर्नेहरू मारिउन्। अनि त्यसले साना ठुला, धनी गरिब, स्वतन्त्र र कमारा सबैलाई तिनीहरूका दाहिने हात र निधारमा छाप लाउन कर लगायो। त्यो छाप बिना कसैले पनि किनमेल गर्न नपाउने भयो। त्यो छाप त्यस पशुको नाउँ वा नाउँको सङ्ख्या हो। बुद्धि यहाँ छ, समझ हुनेले त्यस पशुको सङ्ख्या जोडोस्, किनकि त्यो कुनै मानिसको सङ्ख्या हो र यो सङ्ख्या 666 हो। अध्याय 14। थुमा र 1,44,000। अनि मैले हेरेँ र सियोन डाँडामा थुमा खडा हुनुभएको मैले देखेँ। उहाँको साथमा 1,44,000 थिए, जसका निधारमा उहाँको नाउँ र उहाँका पिताको नाउँ लेखिएको थियो। अनि धेरै पानीको आवाज जस्तो र ठुलो गर्जनको आवाज जस्तो स्वर्गबाट आएको एउटा स्वर मैले सुने। मैले सुनेको त्यो स्वर वीणा बजाउनेहरूले बजाइरहेका वीणाको स्वर जस्तो थियो। सिंहासन र ती 4 जीवित प्राणीहरू अनि एल्डरहरूका अगाडि तिनीहरूले एउटा नयाँ गीत गाउँथे। पृथ्वीबाट मोल तिरेर छुटाएका 1,44,000ले बाहेक कसैले त्यो गीत सिक्न सक्दैनथ्यो। तिनीहरू स्त्रीसँग लसपस भएका थिएनन् र आफूलाई चोखो राखेका थिए। थुमा जता जता जानुहुन्थ्यो तिनीहरूले उहाँलाई त्यतै त्यतै पछ्याउँथे। परमेश्वर र थुमाको निम्ति पहिलो फलको रूपमा
मानिसहरूका बीचबाट यिनीहरू मोल तिरेर छुटाइएका थिए। तिनीहरूका मुखमा कुनै झुट पाइएन। परमेश्वरका सिंहासनको अघि यिनीहरू निष्कोट छन्। अनि अर्को स्वर्गदूतलाई बीच आकाशमा उडिरहेको मैले देखेँ। पृथ्वीमा बास गर्ने हरेक जाति, कुल, भाषा र मानिसलाई घोषणा गर्न अनन्त सुसमाचार तिनीसँग थियो। तिनले चर्को स्वरमा भने, परमेश्वरसँग डराओ र उहाँलाई महिमा देऊ, किनकि उहाँको न्यायको घडी आएको छ। स्वर्ग, पृथ्वी, समुद्र र पानीका मूलहरू बनाउनु हुनेलाई दण्डवत गर। अनि दोस्रो स्वर्गदूत यसो भन्दै पछि लागे, पतन भयो, पतन भयो, जाति जातिलाई आफ्नो व्यभिचारको क्रोधको मद पिउन लाउने महान बेबिलोनको पतन भयो। त्यसपछि तेस्रो स्वर्गदूत चर्को स्वरले यसो भन्दै तिनीहरूका पछि आए, यदि कुनै मानिसले त्यो पशु र त्यसको आकृतिलाई पुज्यो र निधार वा हातमा त्यसको छाप लियो भने त्यसले पनि उहाँको क्रोधको कचौरामा केही नमिसाई तयार गरिएको परमेश्वरको क्रोधको कडा मद पिउनेछ। अनि पवित्र स्वर्गदूतहरू र थुमाको सामुन्ने आगो र गन्धकमा त्यसलाई यातना दिइनेछ। तिनीहरूका यातनाको धुवाँ सदा सर्वदा मासतिर गइरहनेछ। तिनीहरू यिनै हुन् जसले त्यो पशु र त्यसको आकृतिलाई भक्ति गर्छन् र त्यसको नाउँको छाप लिन्छन्। तिनीहरूले दिन रात कहिल्यै पनि आराम पाउने छैनन्। परमेश्वरका आज्ञा पालन गर्ने र येशूमाथि विश्वास राख्ने सन्तहरूको धैर्य धारण यसैमा छ। अनि स्वर्गबाट आएको यस्तो आवाज मैले सुने, यो लेख, अब उपरान्त प्रभुमा मर्नेहरू धन्यका हुन्। आत्मा भन्नुहुन्छ, हो, तिनीहरूले आफ्नो परिश्रमबाट आराम पाउनेछन्, किनकि तिनीहरूका काम तिनीहरूका पछि लाग्नेछन्। पृथ्वीको कटनी। अनि मैले हेरेँ र एउटा सेतो बादल र त्यसमाथि बस्नुभएको मानिसको पुत्र जस्तो एकजनालाई देखेँ, जसको शिरमा सुनको मुकुट थियो र हातमा एउटा धारिलो हँसिया थियो। अर्को एउटा स्वर्गदूत मन्दिरबाट बाहिर आए र बादलमाथि बस्नुहुनेलाई चर्को स्वरले भने, तपाईको हँसिया लिनुहोस् र कटनी गर्नुहोस्, किनकि कटनीको समय आएको छ, किनभने पृथ्वीको बाली पुरै पाकिसकेको छ। यसरी बादलमाथि बस्नुहुनेले आफ्नो हँसिया पृथ्वीमाथि चलाउनु भयो अनि पृथ्वीको कटनी भयो। अनि स्वर्गमा भएको मन्दिरबाट एउटा अर्को स्वर्गदूत बाहिर आए। तिनीसँग पनि एउटा धारिलो हँसिया थियो। तब वेदीबाट अर्को स्वर्गदूत आए, जसको आगोमाथि शक्ति थियो। धारिलो हँसिया लिनेलाई चर्को स्वरले तिनले भने, तिम्रो धारिलो हँसिया चलाऊ र पृथ्वीका अङ्गुरका झुप्पाहरू जम्मा गर, किनकि पृथ्वीका अङ्गुर पुरै पाकिसकेका छन्। ती स्वर्गदूतले आफ्नो हँसिया पृथ्वीमा चलाए र पृथ्वीका अङ्गुरको फसल जम्मा गरे र त्यसलाई परमेश्वरका क्रोधको ठुलो अङ्गुर कोलमा फालिदिए। सहर बाहिरको अङ्गुर कोलमा ती अङ्गुर कुल्चिए। अङ्गुर कोलबाट रगत निस्केर आयो। त्यो रगत घोडाको लगामसम्म आयो र त्यो 100 किलोमिटरसम्म फैलिएको थियो। अध्याय 15। 7 स्वर्गदूतहरू र 7 विपत्ति। मैले स्वर्गमा ठुलो अचम्मको अर्को एउटा चिन्ह देखेँ। 7 स्वर्गदूतहरूले 7 वटा अन्तिम विपत्ति लिएका थिए, किनकि तिनीहरूमा नै परमेश्वरको क्रोध पूरा भएको हो। आगोसँग मिसिएको काँचको समुद्र जस्तो केही मैले देखेँ। त्यहाँ पशु र त्यसको मूर्तिमाथि र त्यसको नाउँको सङ्ख्यामाथि विजय पाउनेहरू आफ्ना हातमा परमेश्वरको वीणा लिई त्यस काँचको समुद्रमाथि उभिएका थिए। अनि तिनीहरूले यसो भन्दै परमेश्वरका दास मोसा र थुमाको भजन गाउँदै थिए, हे सर्वशक्तिमान परमप्रभु परमेश्वर, तपाईका कार्य महान र आश्चर्यपूर्ण छन्। युगौं युगका महाराजा, तपाईका मार्ग
धार्मिक र सत्य छन्। हे परम प्रभु, तपाईँको डर कसले मान्दैन अनि तपाईँका नामको महिमा कसले गर्दैन, किनकि तपाईँ मात्र पवित्र हुनुहुन्छ। सबै जातिले आएर तपाईँलाई दण्डवत गर्नेछन्, किनभने तपाईँका धार्मिक कार्यहरू प्रकट भएका छन्। यी कुरापछि मैले हेरेँ र स्वर्गमा गवाईका मण्डपको मन्दिर उघारियो। स्वच्छ र चहकिलो वस्त्र धारण गरेका र छातीमा सुनौला फित्ता बाँधेका 7 स्वर्गदूतहरू 7 विपत्ति लिएर मन्दिरबाट बाहिर निस्के। ती 4 जीवित प्राणीहरूमध्ये एउटाले सदा सर्वदा जीवित रहनुहुने परमेश्वरको क्रोधले भरिएका सुनका 7 कचौरा ती 7 स्वर्गदूतलाई दिए अनि परमेश्वरको महिमा र उहाँका शक्तिबाट मन्दिर धुवाँले भरियो। ती 7 स्वर्गदूतका 7 विपत्ति नसिद्धिन्जेल कोही पनि मन्दिरभित्र पस्न सकेन। अध्याय 16। परमेश्वरका क्रोधका 7 कचौरा। तब मन्दिरबाट आएको एउटा चर्को स्वरले 7 स्वर्गदूतहरूलाई यसो भनिरहेको मैले सुने, तिमीहरू जाओ र परमेश्वरका क्रोधका 7 कचौरा पृथ्वीमाथि खन्याओ। तब पहिलो स्वर्गदूत गएर आफ्नो कचौरा पृथ्वीमाथि खन्याए र त्यसले गर्दा त्यस पशुको छाप हुने र त्यसको आकृतिलाई भक्ति गर्ने मानिसहरूलाई घिनलाग्दा र दुख्ने घाउ खटिरा निस्के। दोस्रो स्वर्गदूतले आफ्नो कचौरा समुद्रमा खन्याए र त्यो मरेको मानिसको रगत जस्तै भयो अनि समुद्रमा भएका सबै जीवित प्राणीहरू मरे। अनि तेस्रो स्वर्गदूतले आफ्नो कचौरा नदीहरू र पानीका मूलहरूमा खन्याए अनि ती रगतै भइहाले। तब पानीको स्वर्गदूतले यसो भनिरहेको मैले सुने, हे प्रभु, तपाईँ धर्मी हुनुहुन्छ, तपाईँ जो हुनुहुन्छ र जो हुनुहुन्थ्यो, हे पवित्र परमेश्वर, किनभने यसरी नै तपाईँले न्याय गर्नुभएको छ। किनकि तिनीहरूले सन्तहरू र अगमवक्ताहरूको रक्तपात गरेका छन् र तपाईँले तिनीहरूलाई रगत पिउन दिनुभएको छ। तिनीहरू यसैको योग्य छन्। तब वेदीले यसो भनिरहेको मैले सुने, हो सर्वशक्तिमान परमप्रभु परमेश्वर, तपाईँका न्याय सत्य र न्याय सङ्गत छन्। त्यसपछि चौथो स्वर्गदूतले आफ्नो कचौरा सूर्यमाथि खन्याए र मानिसहरूलाई अग्निले डढाउने अनुमति सूर्यलाई दिइयो। मानिसहरू प्रचण्ड तापले डढे र तिनीहरूले ती विपत्तिहरूमाथि अधिकार भएका परमेश्वरका नाउँको निन्दा गरे, तर तिनीहरूले पश्चाताप गर्न र उहाँलाई महिमा दिन इन्कार गरे। अनि 5औं स्वर्गदूतले आफ्नो कचौरा त्यस पशुको सिंहासनमा खन्याए र त्यसको राज्यमा अन्धकार छायो अनि मानिसहरूले वेदनामा आआफ्नो जिब्रो चपाए। तिनीहरूका वेदना र घाउ खटिराले गर्दा तिनीहरूले स्वर्गका परमेश्वरको निन्दा गरे, तर तिनीहरूले आफूले गरेका कुकर्मबाट पश्चाताप गर्न इन्कार गरे। तब 6औं स्वर्गदूतले आफ्नो कचौरा महानदी युफ्रेटिसमा खन्याए र पूर्वबाट आउने राजाहरूका निम्ति मार्ग तयार होस् भनेर नदीको पानी सुकिहाल्यो। तब मैले अजिङ्गरको मुखबाट, त्यस पशुको मुखबाट र झुटो अगमवक्ताको मुखबाट भ्याकुताहरू जस्ता 3वटा अशुद्ध आत्मा निस्किरहेको देखेँ। तिनीहरू चमत्कार देखाउने दुष्टात्माहरू हुन्। तिनीहरू सारा संसारका राजाहरू कहाँ जान्छन् र सर्वशक्तिमान परमेश्वरको महान दिनको युद्धको निम्ति तिनीहरूलाई भेला गर्छन्। हेर, म चोर जस्तै आउनेछु। त्यो धन्य हो जो जागा रहन्छ र आफ्नो वस्त्रको रक्षा गर्छ, नत्र त त्यो नाङ्गै हिँड्नेछ र तिनीहरूले त्यसको लाज देख्नेछन्। तिनीहरूले राजाहरूलाई त्यस ठाउँमा भेला गरे जसलाई हिब्रू भाषामा आर्मागेडोन भनिन्छ। अनि 7औं स्वर्गदूतले आफ्नो कचौरा हावामा खन्याए
र मन्दिरको सिंहासनबाट यसो भन्ने एउटा चर्को आवाज निस्क्यो, अब सिद्धियो। तब बिजुली चम्के, आवाजहरू र गर्जनहरू भए र भयानक भूकम्प गयो। यति भयानक भूकम्प कि पृथ्वीमा मानिसहरूको उत्पत्ति भएदेखि यता कहिल्यै गएको थिएन। त्यो महानगरी 3 भागमा टुक्रा टुक्रा भयो र देश देशका सहरहरू ध्वंस विध्वंस भए। परमेश्वरलाई महान बेबिलोनको याद आयो र उहाँले आफ्नो भयानक क्रोधले भरिएको मध्यको कचौरा त्यसलाई दिनुभयो। अनि हेर, हरेक टापु लोप भएर गयो र पहाडहरू बेपत्ता भए। 100 किलोग्रामको असिना मानिसहरूमाथि ओइरिन लागे र मानिसहरूले असिनाको विपत्तिको कारण परमेश्वरलाई सराप्न लागे, किनकि यो विपत्ति अति भयानक थियो। अध्याय 17। स्त्री र पशु। ती 7 कचौरा लिने 7 स्वर्गदूतहरू मध्ये एकजनाले म कहाँ आएर भने, यता आऊ, म तिमीलाई धेरै पानीमा बसेकी त्यस महावेश्यालाई दिइएको दण्ड देखाउनेछु। त्यससँग पृथ्वीका राजाहरूले व्यभिचार गरेका छन् र पृथ्वीका बासिन्दाहरू त्यसका व्यभिचारको मध्यले मातेका छन्। अनि तिनले मलाई आत्मामा बोकेर एउटा उजाड स्थानमा लगे। त्यहाँ 7वटा शिर र 10वटा सिङ भएको ईश्वर निन्दाका नामहरूले भरिपूर्ण भएको चहकिलो रातो रङको पशुमाथि बसेकी एउटी स्त्रीलाई मैले देखेँ। त्यस स्त्रीले बैजनी र चहकिलो रातो लुगा लाएकी थिई, अनि त्यो सुन, रत्न र मोतीहरूले सिँगारिएकी थिई र घिनलाग्दा कुरा अर्थात् त्यसका व्यभिचारका अशुद्ध कुराले भरिएको एउटा सुनको कचौरा हातमा लिएकी थिई। त्यसको निधारमा एउटा नाउँ लेखिएको थियो, रहस्य, पृथ्वीका वेश्याहरू र घिनलाग्दा कुराहरूकी आमा, महान बेबिलोन। अनि मैले त्यस स्त्रीलाई सन्तहरूको रगत र यीशुका शहीदहरूको रगत पिएर माथिकी देखेँ। त्यसलाई देखेर म साह्रै आश्चर्यले चकित भएँ। तब ती स्वर्गदूतहरूले मलाई भने, तिमी किन अचम्म मान्छौ? त्यो स्त्री र त्यसलाई बोक्ने 7वटा शिर र 10वटा सिङ भएको पशुको रहस्य म तिमीलाई बताउनेछु। तिमीले देखेको त्यो पशु कुनै समय थियो, तर अब छैन र सर्वनाशमा जान अतल कुण्डबाट त्यो माथि उक्लन लागेको छ। अनि पृथ्वीका बासिन्दाहरू जसका नाउँ संसारको उत्पत्तिदेखि जीवनको पुस्तकमा लेखिएका छैनन्, तिनीहरू त्यस पशुलाई देखेर अचम्म मान्नेछन्, किनकि त्यो कुनै समय थियो, तर अब छैन र पछि आउनेछ। बुद्धि यसैमा छ। ती 7 शिर 7 पर्वतहरू हुन् जसमाथि त्यो स्त्री बसेकी छे। तिनीहरू 7 राजाहरू हुन्। 5 जनाको पतन भइसकेको छ, एउटा छँदैछ र अर्को अझै आएको छैन। त्यो आएपछि केही समयको लागि मात्र रहनुपर्छ। त्यो पशु जो एक समय थियो, तर अब छैन, त्यो 8औं राजा हो। 7 मध्येको त्यो एक हो, तर त्यसको सर्वनाश हुनेछ। तिमीले देखेका ती 10वटा सिङ 10 जना राजाहरू हुन्, जसले अहिलेसम्म राज्य पाएका छैनन्, तर तिनीहरूले त्यस पशुसँग केही समयको निम्ति राजाकै अधिकार पाउनेछन्। तिनीहरूको एउटै उद्देश्य छ र तिनीहरूले आफ्नो शक्ति र अधिकार त्यस पशुलाई सुम्पनेछन्। तिनीहरूले थुमाको विरुद्धमा युद्ध गर्नेछन् र थुमाले तिनीहरूलाई जित्नुहुनेछ, किनकि उहाँ प्रभुहरूका प्रभु र राजाहरूका राजा हुनुहुन्छ। उहाँको साथमा हुनेहरू बोलाइएका, चुनिएका र विश्वसनीय हुन्। अनि ती स्वर्गदूतले मलाई भने, तिमीले देखेका त्यो वेश्या बसेकी पानी मानिसहरू, भिडहरू, जातिहरू र भाषाहरू हुन्। अनि तिमीले देखेका ती 10 सिङहरू र त्यस पशुले त्यस वेश्यालाई घृणा गर्नेछन् अनि त्यसलाई एक्लो र नाङ्गो पार्नेछन्, त्यसको मासु खानेछन् र त्यसलाई आगोमा भस्म पारिदिनेछन्, किनकि परमेश्वरको वचन पूरा नहुन्जेल एकै मनको भई
तिनीहरूले आफ्नो राज्य त्यस पशुलाई दिएर उहाँको उद्देश्य पूरा गर्न परमेश्वरले तिनीहरूका हृदयमा यो विचार हालिदिनुभयो, तिमीले देखेको त्यो स्त्री पृथ्वीका राजाहरूमाथि शासन गर्ने महानगरी हो। अध्याय 18 बेबिलोनको पतन। यो कुरा पछि ठूलो अधिकार भएका अर्का एउटा स्वर्गदूत स्वर्गबाट ओर्लेको मैले देखेँ। तिनको वैभवले पृथ्वी उज्यालो भयो अनि तिनी ठूलो स्वरले यसो भन्दै शक्तिसाथ कराए, महान बेबिलोन पतन भयो, पतन भयो। अनि त्यो दुष्ट आत्माहरूको वासस्थान, हरेक अशुद्ध आत्माको झ्यालखान अनि हरेक अशुद्ध र घिनलाग्दो चराको खोर भएकी छे। किनकि सबै जातिहरूले त्यसको अशुद्ध काम वासनाको मद्य पिएका छन् र पृथ्वीका राजाहरूले त्यससँग व्यभिचार गरेका छन् र पृथ्वीका व्यापारीहरू त्यसको विलासिताको प्रभावले धनी भएका छन्। तब मैले स्वर्गबाट यसो भनिरहेको अर्को आवाज सुने, हे मेरा मानिस हो, त्यसबाट निस्केर आओ, तिमीहरू त्यसका पापका सहभागी हुन नपरोस् र तिमीहरूमा त्यसका कुनै विपत्ति पनि नआओस्, किनकि त्यसका पाप स्वर्गसम्मै थुप्रो लागेका छन् र परमेश्वरले त्यसका अधर्म सम्झनु भएको छ। त्यसले जे गरेकी थिए त्यही त्यसलाई देऊ, त्यसले गरेकी कामको दोब्बर त्यसलाई फर्काइदेऊ, त्यसले कचौरामा जे मिसाएकी थिए त्यसको दोब्बर हुने गरी त्यसलाई देऊ, त्यसले जति गौरव र सुख विलासमा जीवन बिताएकी थिए त्यत्तिकै त्यसलाई यातना र शोक देऊ, किनकि त्यसले मनमा भन्दछे, महारानी भएर म बसेकी छु, म विधवा होइन, मैले कहिल्यै शोक गर्नुपर्ने छैन। यसकारण एक दिनमा त्यसमाथि मृत्यु, शोक र अनिकाल जस्ता विपत्तिहरू आउनेछन्। आगोले त्यो भस्म पारिनेछे, किनकि त्यसको न्याय गर्नुहुने परम प्रभु परमेश्वर शक्तिशाली हुनुहुन्छ। त्यससँग व्यभिचार गर्ने र सुख विलासमा रहने पृथ्वीका राजाहरू त्यो जलेको धुवाँ देखेर त्यसको निम्ति रुनेछन् र विलाप गर्नेछन्। त्यसको यातनाको डरले टाढै उभिएर तिनीहरूले यसो भन्नेछन्, धिक्कार धिक्कार त महानगरी, त शक्तिशाली बेबिलोन, एकै क्षणमा नै तेरो दण्ड तमाथि आएको छ। पृथ्वीका व्यापारीहरू त्यसको निम्ति रुनेछन् र विलाप गर्नेछन्, किनभने कसैले पनि तिनीहरूका व्यापारका यी माल सामान फेरि कहिल्यै किन्दैनन्। ती सुन, चाँदी, रत्न, मोती, मलमलका कपडा, बैजनी कपडा, रेशम र चहकिलो रातो रङको कपडा अनि सबै किसिमका सुगन्धित काठ, हरेक किसिमका हस्ती हाडका सामग्री र हरेक बहुमूल्य काठ, काँसा, फलाम, सिंगमरमरका पात्रहरू र दालचिनी, मसला, सुगन्धित धूप, मुर र सेतो धूप, मद्द, जैतुनको तेल, मसिनो पिठो, गहुँ, गाई, भैँसी, भेडाहरू, घोडाहरू, रथहरू, कमारा, कमारीहरू र मानिसहरूका जीवनहरू हुन्। तेरो मनले चाहेका फलहरू तँबाट गएका छन्। सबै स्वादिष्ट भोजन र समस्त वैभव तैँले गुमाइस् र ती फेरि कहिल्यै प्राप्त गर्ने छैनस्। यी सामानका व्यापारीहरू जसले त्यस नगरीमा व्यापार गरेर धन कमाएका थिए, त्यसमाथि परिआउने यातनाको डरले टाढै उभिएर यसो भन्दै तिनीहरू रुनेछन् र विलाप गर्नेछन्, धिक्कार धिक्कार त महानगरी, जो मलमल, बैजनी र चहकिलो रातो वस्त्र लगाएर सुन, रत्न र मोतीहरूले सिँगारिएकी थिइस्, किनकि एकै क्षणमा यति धेरै धन नष्ट भएको छ। हरेक जहाजको कप्तान, जहाजमा यात्रा गर्नेहरू, नाविकहरू र समुद्रिक व्यापारीहरू टाढे उभिए अनि त्यो महानगरी जलेर निस्केको धुवाँ देखेर यसो भनी कराउनेछन्, त्यो महानगरी जस्तो कुन सहर थियो? अनि तिनीहरूले आफ्नो टाउकोमा धुलो हालेर रुँदै र विलाप गर्दै यसो भनेर कराउनेछन्, धिक्कार धिक्कार त्यो महानगरी, जहाँ समुद्रमा जहाज हुने सबैजना त्यसको सम्पत्तिद्वारा धनी भएका थिए, एकै क्षणमा त्यो नष्ट भएको छ। हे स्वर्ग,
त्यसको न्यायमा रमाओ। हे सन्तहरू, प्रेरितहरू र अगमवक्ताहरू, तिमीहरूमाथि गरेका अन्यायको निम्ति परमेश्वरले त्यसको न्याय गर्नुभएको छ। अनि एउटा शक्तिशाली स्वर्गदूतले ठुलो जाँतो जस्तै एउटा ढुङ्गा उठाए र यसो भन्दै त्यसलाई समुद्रमा फाले, यसरी नै महानगरी बेबिलोन ठुलो वेगले फालिनेछ र त्यो फेरि कहिल्यै पाइने छैन। बीणा बजाउनेहरू, सङ्गीतकारहरू, बाँसुरी बजाउनेहरू र तुरै फुक्नेहरूका धुन तमा कहिल्यै सुनिने छैन, अनि कुनै पनि शिल्पको शिल्पकार तमाथि कहिल्यै पाइने छैन। जाँतोको आवाज तमाथि कहिल्यै सुनिने छैन। बत्तीको उज्यालो तमा कहिल्यै चम्कने छैन। दुल्हा र दुलैको स्वर पनि तमा कहिल्यै सुनिने छैन, किनकि तेरा व्यापारीहरू पृथ्वीका ठुल्ठुला मानिसहरू थिए र तेरा तन्त्रमन्त्रले जाति जातिहरू ठगिएका थिए। त्यसमा नै अगमवक्ताहरू, सन्तहरू र पृथ्वीमा मारिएकाहरू सबैको रगत पाइएको थियो। अध्याय 19 छुटकाराको गीत। त्यसपछि मैले स्वर्गबाट एउटा ठुलो भिडले चर्को स्वरमा यसो भनिरहेको जस्तो सुने, हालेलुया! मुक्ति, महिमा र शक्ति हाम्रा परमेश्वरका हुन्, किनकि उहाँको न्याय सत्य र धार्मिक छ। सारा पृथ्वीलाई आफ्नो व्यभिचारले भ्रष्ट पार्ने त्यस महावेश्यालाई उहाँले दण्ड दिनुभएको छ र त्यसका हातबाट उहाँले आफ्ना दासहरूका रगतको बदला लिइसक्नु भएको छ। तिनीहरूले फेरि भने, हालेलुया! त्यो महानगरी जलेको धुवाँ सदा सर्वदा मास्तिर गइरहन्छ। अनि ती 24 जना एल्डर र ती 4 जीवित प्राणीहरूले घोप्टो परेर सिंहासनमा विराजमान हुनुहुने परमेश्वरलाई यसो भन्दै दण्डवत गरे, आमेन, हालेलुया! तब सिंहासनबाट यसो भनिरहेको एउटा आवाज आयो, हाम्रा परमेश्वरको प्रशंसा गर, उहाँका सबै दास हो, तिमीहरू साना ठुला जसले उहाँको भय मान्दछौ। त्यसपछि एउटा ठुलो भिडको स्वर, उर्लदो पानीको आवाज र धेरै शक्तिशाली गर्जनको आवाज जस्तो मैले सुने, जसले यसो भनिरहेको थियो, हालेलुया! किनकि परमप्रभु हाम्रा परमेश्वर सर्वशक्तिमानले राज्य गर्नुहुन्छ। हामी रमाउँ र अत्यन्त खुसी हौँ र उहाँलाई महिमा देऊ, किनकि थुमाका विवाहको दिन आएको छ र उहाँकी दुलही स्वयं तयार भएकी छिन्। चहकिलो र स्वच्छ मलमलको वस्त्र पहिरन तिनलाई दिइयो। चहकिलो मलमलको वस्त्र सन्तहरूका धर्मी कार्यहरू हुन्। अनि ती स्वर्गदूतले मलाई भने, यो लेख, थुमाको विवाहको भोजमा निमन्त्रणा पाउनेहरू धन्यका हुन्। तिनले फेरि मलाई भने, परमेश्वरका सत्य वचन यिनै हुन्। अनि तिनलाई दण्डवत गर्न म तिनको पाउमा घोप्टो परे, तर तिनले मलाई भने, तिमीले यसो नगर। म येशूको गवाही कायम राख्ने र परमेश्वरको आराधना गर्ने तिम्रा भाइहरू र तिम्रो सङ्गी दास मात्र हुँ, किनकि येशूको गवाही अगमवाणीको आत्मा हो। सेतो घोडा र त्यसको सवार। मैले स्वर्ग उग्रेको देखेँ र त्यहाँ एउटा सेतो घोडा थियो। त्यसमाथि सवार हुनुहुने विश्वसनीय र सत्य कहलाइनुहुन्छ। धार्मिकतामा उहाँले न्याय र युद्ध गर्नुहुन्छ। उहाँका आँखा आगोका ज्वाला जस्ता थिए र उहाँका शिरमा धेरै राजमुकुट थिए। उहाँमा एउटा नाउँ अङ्कित थियो जो उहाँ बाहेक अरू कसैलाई थाहा थिएन। उहाँले रगतमा चोबलिएको पोसाक पहिरिनु भएको थियो र उहाँको नाउँ परमेश्वरको वचन थियो। स्वर्गका सेनाहरू सेता र स्वच्छ मलमलका वस्त्र पहिरी सेता घोडाहरूमा चढेर उहाँको पछि पछि लागे। जाति जातिहरूलाई प्रहार गर्न उहाँको मुखबाट धारिलो तरवार निस्कन्छ र उहाँले फलामको डन्डाले तिनीहरूमाथि शासन गर्नुहुनेछ। सर्वशक्तिमान परमेश्वरका क्रोधको अङ्गुर कोल उहाँले कुल्चनुहुन्छ। उहाँका पोसाक र तिघ्रामा
राजाहरूका राजा र प्रभुहरूका प्रभु लेखिएको छ। अनि मैले एउटा स्वर्गदूतलाई सूर्यमा उभिरहेको देखेँ। तिनले बीच आकाशमा उड्ने सबै पंक्षीहरूलाई चर्को स्वरले यसो भने, आओ परमेश्वरको ठुलो भोजमा भेला हौँ। तिमीहरूले राजाहरू, कप्तानहरू, शक्तिशाली मानिसहरू र घोडाहरू अनि तीमाथि सवार हुनेहरू, स्वतन्त्र र कमारा कमारीहरू, ठुला र साना सबैको मासु खानेछौ। अनि घोडामा सवार हुने र उहाँका सेनाहरूका विरुद्धमा युद्ध गर्न त्यो पशु अनि पृथ्वीका राजाहरू र तिनका सेनाहरू भेला भएका मैले देखेँ। तब त्यो पशु र त्यसको उपस्थितिमा अचम्मका काम गर्ने झुठो अगमवक्ता दुवै पक्राउ परे। यी अचम्मका कामद्वारा त्यस झुठो अगमवक्ताले त्यस पशुको छाप लिने र त्यसको आकृतिको भक्ति गर्नेहरूलाई बहकाएको थियो। यी दुवै जलिरहेको गन्धकको अग्निकुण्डमा जिउँदै फालिए। बाँकी रहेकाहरू घोडामाथि सवार हुनुहुनेको मुखबाट निस्केको तरवारद्वारा मारिए र सबै पंक्षीहरूले तिनका मासु अघाउन्जेल खाए। अध्याय 20 1000 वर्ष। त्यसपछि अतल कुण्डको साँचो र एउटा ठुलो साङ्लो हातमा लिएका एउटा दूत स्वर्गबाट ओर्लेर आएको मैले देखेँ। तिनले त्यो अजिङ्गर, त्यो प्राचीन सर्प जो दुष्ट शैतान हो, त्यसलाई पक्रे र 1000 वर्षको निम्ति बाँधे। तिनले त्यसलाई अतल कुण्डमा फालिदिए र त्यो कुण्ड बन्द गरी मोहर लगाइदिए, यसैले कि 1000 वर्ष पुरा नभएसम्म जाति जातिहरूलाई त्यसले बहकाउन नपाओस्। त्यसपछि केही समयको निम्ति त्यसलाई स्वतन्त्र गरिनुपर्छ। तब मैले सिंहासनहरू र त्यसमाथि बस्नेहरूलाई देखेँ, जसलाई न्याय गर्ने अधिकार दिइएको थियो। तब येशूका गवाहीको निम्ति र परमेश्वरका वचनको निम्ति शिर काटिएकाहरूका आत्माहरू अनि त्यो पशु र त्यसका आकृतिको भक्ति नगर्नेहरू र त्यसको छाप निधार वा हातमा नलाउनेहरूका आत्माहरूलाई मैले देखेँ। तिनीहरू फेरि जीवित भए र तिनीहरूले ख्रीष्टसँग 1000 वर्षसम्म राज्य गरे। तर अरू मरेकाहरू ती 1000 वर्ष पुरा नभएसम्म जीवित भएनन्। यो पहिलो पुनरुत्थान हो। पहिलो पुनरुत्थानमा सहभागी हुनेहरू धन्यका र पवित्र हुन्। यिनीहरूमाथि दोस्रो मृत्युको शक्तिले केही गर्न सक्दैन, तर तिनीहरूले परमेश्वर र ख्रीष्टका पुजारी भएर उहाँसँग 1000 वर्षसम्म राज्य गर्नेछन्। शैतानको अन्तिम विनाश। 1000 वर्ष बितेपछि शैतान त्यसको कैदबाट छोडिनेछ अनि पृथ्वीका चारै दिशामा भएका जाति जातिहरूलाई बहकाउन, अर्थात् गोग र मगोगलाई लडाईँको निम्ति भेला गर्न निस्केर आउनेछ। तिनीहरूका संख्या समुद्रका बालुवा जत्तिकै हुनेछ। तिनीहरूले सारा पृथ्वीभरि गएर सन्तहरूका छाउनीको वरिपरि र प्रिय सहरलाई घेरे, तर स्वर्गबाट आगो बर्सेर तिनीहरूलाई भस्म पार्यो। तिनीहरूलाई बहकाउने त्यो शैतान आगो र गन्धकको कुण्डमा फालियो, जहाँ त्यो पशु र झुटो अगमवक्ता पनि थिए। त्यहाँ तिनीहरूले दिन-रात सदा सर्वदै यातना भोग्नेछन्। मृतकहरूको न्याय। तब मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमाथि विराजमान हुनुहुनेलाई देखेँ। उहाँको सामुन्नेबाट पृथ्वी र आकाश भागेर गए र तिनीहरूका निम्ति कतै ठाउँ पाइएन। मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेको देखेँ र पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक पनि खोलियो, जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका कुराको आधारमा तिनीहरूका काम अनुसार मृतकहरूको न्याय भयो। समुद्रले त्यसमा भएका मृतकहरू दिइहाल्यो अनि मृत्यु र पातालले पनि तिनीहरूमा भएका मृतकहरू दिइहाले। तिनीहरू प्रत्येकको आफ्नो काम अनुसार न्याय भयो। मृत्यु र पाताल अग्निकुण्डमा फालिए।
यो अग्निकुण्ड दोस्रो मृत्यु हो, जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेट्टाइएन, त्यो अग्निकुण्डमा फालियो। अध्याय 21। नयाँ यरुशलेम। तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बिति गएका थिए, समुद्र त अब छँदै थिएन। अनि मैले परमेश्वरबाट दुल्हाको निम्ति दुलही जस्तै गरी सिँगारिएर तयार पारिराखेकी अर्थात् पवित्र सहर नयाँ यरुशलेम स्वर्गबाट तलतिर झरिरहेको देखेँ। सिंहासनबाट यसो भन्ने एउटा चर्को स्वर मैले सुने, हेर, परमेश्वरको पवित्र वासस्थान मानिसहरूसँग छ। उहाँ तिनीहरूसँग वास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन्, अनि परमेश्वर आफै तिनीहरूका परमेश्वर हुनु भएर तिनीहरूसँग रहनुहुनेछ। उहाँले तिनीहरूका आँखाबाट प्रत्येक आँसुका थोपा पुछिदिनुहुनेछ र त्यहाँ अब उपरान्त मृत्यु नै हुने छैन, अनि शोक र रोदन पनि हुने छैन, किनकि पहिलेका कुरा बितिसकेका छन्। सिंहासनमा विराजमान हुनुहुनेले भन्नुभयो, हेर, म सबै कुरा नयाँ तुल्याउँछु। उहाँले यसो पनि भन्नुभयो, यो लेख, यी कुरा विश्वसनीय र सत्य छन्। उहाँले मलाई भन्नुभयो, अब सिद्धियो, म अल्फा र ओमेगा, सुरु र अन्त्य हुँ। तिर्खाउनेहरूलाई जीवनको पानीको फुहाराहरूबाट म सित्तैमा दिनेछु। जसले विजय प्राप्त गर्छ त्यसले यो उत्तराधिकार पाउनेछ र म त्यसको परमेश्वर हुनेछु र त्यो मेरो छोरो हुनेछ। तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, आकृति पूजकहरू र झुट बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्कने कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु हो। तब ती 7 अन्तिम विपत्तिले भरिएका 7 कचौरा हुने 7 स्वर्गदूतहरूमध्ये एकजना आएर मलाई यसो भने, यहाँ आऊ, म तिमीलाई थुमाकी पत्नी, उहाँकी दुलही देखाउनेछु। तिनले मलाई आत्मामा एउटा ठुलो र उच्च पर्वतमा लगे अनि परमेश्वरबाट स्वर्गदेखि तलतिर झरिरहेको पवित्र सहर यरुशलेम मलाई देखाए। त्यसमा परमेश्वरको महिमा थियो र त्यसको चमक बहुमूल्य रत्नहरू तथा बिल्लोर स्फटिक जस्तो चहकिलो थियो। त्यसको वरिपरि ठुलो र अग्लो पर्खाल थियो र त्यसमा 12 ढोका थिए। ढोकाहरूमा 12 स्वर्गदूत थिए। ती ढोकाहरूमा इजरायलका सन्तानका 12 कुलका नाम लेखिएका थिए। पूर्वमा 3 ढोकाहरू, उत्तरमा 3, दक्षिणमा 3 र पश्चिममा 3 ढोकाहरू थिए। शहरको पर्खालका 12 जग थिए। तीमाथि थुमाका 12 प्रेरितहरूको 12 नाउँ लेखिएका थिए। शहर र त्यसका ढोकाहरू र पर्खाल नाप्नलाई मसँग बोल्नैसँग एउटा सुनको नाप्ने डन्डा थियो। त्यो शहर वर्गाकार थियो, त्यसको चौडाइ र लम्बाइ समान थियो। तिनले त्यस डन्डाले नाप्दा त्यो शहर 2400 किलोमिटर थियो। त्यसको लम्बाइ, चौडाइ र उचाइ बराबर थियो। तिनले त्यसको पर्खाल पनि नापे र मानिसले चलाएको नाप अनुसार त्यो 65 मिटर बाक्लो थियो। यो स्वर्गदूतले चलाउने नाप पनि हो। त्यो पर्खाल बिल्लोरले बनिएको थियो, साथै शहर निखुर सुनले बनेको थियो र सफा काँच जस्तै त्यो चम्कन्थ्यो। पर्खालका जगहरू अनेक किसिमका बहुमूल्य रत्नहरूले जडिएका थिए। पहिलो जग बिल्लोरको, दोस्रो नीर, तेस्रो हरित रत्न, चौथो पन्ना, पाँचौं आनिस्क, छैठौं लालमणि, सातौं पीतमणि, आठौं बेरुज, नवौं पुष्पराज, 10औं लसुने रत्न, 11औं नीलमणि र 12औं कटेलाको थियो। ती 12 ढोकाहरू 12 मोतीका थिए। प्रत्येक ढोका मोतीको थियो।
त्यसको सहरको सडक काँच जस्तै छर्लङ्ग देखिने निखुर सुनको थियो। मैले त्यस सहरमा कुनै मन्दिर देखिनँ, किनकि त्यहाँको मन्दिर स्वयं परमेश्वर सर्वशक्तिमान र थुमा नै हुनुहुन्छ। त्यो सहर उज्यालो गराउन सूर्य र चन्द्रमाको खाँचो छैन, किनभने परमेश्वरको महिमा नै त्यसको उज्यालो हो। त्यहाँको बत्ती थुमा आफै हुनुहुन्छ। त्यहाँकै उज्यालोमा जाति जातिहरू हिँडडुल गर्नेछन्। पृथ्वीका राजाहरूले आफ्ना वैभव त्यसमा ल्याउनेछन्। दिनमा त्यसका ढोकाहरू कुनै किसिमले बन्द हुने छैनन्, किनभने त्यहाँ रात नै हुने छैन। तिनीहरूले जाति जातिहरूका वैभव र सम्मान त्यसभित्र ल्याउनेछन्। तर थुमाको जीवनको पुस्तकमा नाउँ लेखिएकाहरू बाहेक कुनै अशुद्ध कुरा, घृणित काम गर्ने र झुट बोल्ने कुनै किसिमले पनि त्यसभित्र पस्ने छैनन्। अध्याय 22 जीवनको नदी। तब तिनले मलाई स्वच्छ स्फटिक जस्तै जीवनको पानीको नदी देखाए। त्यो नदी परमेश्वरको र थुमाको सिंहासनबाट निस्केर त्यस सहरका सडकको बीचबाट बगिरहेको थियो। त्यस नदीका दुवै किनारमा जीवनको वृक्ष थियो, जसले हरेक महिना 12 किसिमका फलहरू दिइरहन्थे। त्यसका पातहरू जाति जातिहरूलाई निको पार्नका निम्ति थिए। अबदेखि उसो त्यहाँ कहिल्यै श्राप हुने छैन। परमेश्वर र थुमाको सिंहासन त्यहाँ हुनेछ र उहाँका दासहरूले उहाँको सेवा गर्नेछन्। तिनीहरूले उहाँको मुहार देख्नेछन् र उहाँको नाउँ तिनीहरूका निधारमा हुनेछ। त्यहाँ फेरि रात हुने छैन। तिनीहरूलाई बत्ती र सूर्यको उज्यालो चाहिने छैन, किनकि परमप्रभु परमेश्वर नै तिनीहरूको उज्यालो हुनुहुनेछ। तिनीहरूले सदा सर्वदै राज्य गर्नेछन्। तिनले मलाई भने, यी वचन विश्वसनीय र सत्य छन्। अब चाँडै हुन आउने कुरा आफ्ना दासहरूलाई देखाउन परमप्रभु अगमवक्ताहरूका आत्माका परमेश्वरले आफ्ना स्वर्गदूत पठाउनुभयो। येशू चाँडै आउँदै हुनुहुन्छ। हेर, म चाँडै आउँदैछु। यस पुस्तकको अगमवाणीका वचन पालन गर्ने धन्य को हो। यी कुरा सुन्ने र देख्ने म यूहन्ना हुँ। जब मैले यी कुरा सुने र देखेँ, तब मलाई यी कुरा देखाउने स्वर्गदूतको पाउमा दण्डवत गर्न म घोप्टो परे। तर तिनले मलाई भने, हेर, तिमीले यसो नगर। म त तिम्रो र अगमवाणी बोल्ने तिम्रा भाइहरू अनि यस पुस्तकका वचन पालन गर्नेहरूका सङ्गी दास मात्र हुँ। परमेश्वरलाई दण्डवत गर। तब तिनले मलाई यसो भने, यस पुस्तकको अगमवाणीका वचनमा मोहर नलगाऊ, किनकि समय नजिकै छ। दुष्ट काम गर्नेले दुष्ट काम गरिरहोस्, अश्लील काम गर्नेले अश्लील काम गरिरहोस्, धर्मात्माले धार्मिक कार्य गरिरहोस् र पवित्रजन पवित्र नै रहुन्। हेर, म चाँडै आउँदैछु। हरेक मानिसलाई उसले गरेका काम अनुसार दिने प्रतिफल मसँग छ। म अल्फा र ओमेगा, पहिलो र पछिल्लो, आदि र अन्त्य हुँ। जीवनका वृक्षको हक पाउन र सहरका ढोकाहरूबाट भित्र पस्न पाऊँ भनी आफ्ना वस्त्र धुनेहरू धन्यका हुन्। कुकुरहरू, मन्त्रतन्त्र गर्नेहरू, व्यभिचारीहरू, हत्याराहरू, आकृति पूजकहरू र झुटलाई प्रेम गर्ने र झुट बोल्नेहरू बाहिर रहन्छन्। म येशूले आफ्ना दूतलाई तिमी कहाँ मण्डलीहरूका निम्ति यो गवाही दिन पठाएको छु। दाउदका मूल र सन्तान अनि बिहानको चहकिलो तारा म नै हुँ। पवित्र आत्मा र दुलही भन्नुहुन्छ, आओ। जसले सुन्छ त्यसले भनोस्, आओ। जो तिर्खाउँछ त्यो आओस्। जसले इच्छा गर्छ त्यसले जीवनको पानी सित्तैमा ल्याओस्। यस पुस्तकको अगमवाणीका वचन सुन्ने हरेक मानिसलाई म चेतावनी दिन्छु,
यदि कसैले तिनमा थप्यो भने यस पुस्तकमा लेखिएका विपत्तिहरू परमेश्वरले त्यसमाथि थपिदिनुहुनेछ। अनि कसैले यस अगमबाणीको पुस्तकका वचनबाट केही घटायो भने यस पुस्तकमा लेखिएका जीवनको वृक्ष र पवित्र सहरबाट त्यसले पाउने हिस्सा परमेश्वरले त्यसबाट खोज्नुहुनेछ। यी कुराहरूको निगाह दिनेले भन्नुहुन्छ, निश्चय म चाँडै आउँदैछु। आमेन। आउनुहोस् हे प्रभु येशू ख्रिस्टको अनुग्रह तिमीहरू सबैसँग रहोस्। आमेन।